नमस्कार वैतमाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कम्युनिटी हलचलमा यहाँलाई स्वागत गर्न चाहन्छु म सुरेश शाही कार्यक्रम कम्युनिटी हलचलमा हामी सधैँ आज पनि आइसकेका छौँ यहाँहरूलाई साताभरिका विभिन्न गतिविधिहरू लिएर हजुर साताभरि अमेरिकाका विभिन्न राज्यहरूमा अमेरिका र क्यानाडामा भएका विभिन्न घटनाक्रमहरू जो नेपाली समुदायसँग सम्बन्धित हुन्छन् ती त्यस्ता घटनाक्रम जानकारी अनि समाचारहरू ल्याउने गर्छौँ हामी कार्यक्रमका कम्युनिटी हलचलमा र कार्यक्रम कम्युनिटी हलचलमा आज पनि हामीसँग थुप्रै गतिविधिहरू छन् थुप्रै विषयहरू छन् जुन नेपाली कम्युनिटीसँग सम्बन्धित हुन्छ हजुर अमेरिकाको कुनै पनि राज्य अथवा क्यानाडामा तपाईँहरू पनि बसोबास गर्नुहुन्छ र तपाईँहरू पनि यस्ता कुनै गतिविधिहरू गर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्कको लागि हाम्रो ठेगाना कार्यक्रमको अन्तमा अवश्य पनि दिनेछु त कार्यक्रम कम्युनिटी हलचलमा आज पनि साताभरि के भए यस विषयमा हामी कुराकानी गर्नेछौँ साताभरिका विभिन्न जानकारीहरू यहाँलाई राख्नेछौँ र यसका अतिरिक्त पनि हामीसँग हुनेछ आज भर्खरै टेक्सासको डालसमा भएको नेपाली जनसम्पर्क समितिको अधिवेशनको विशेष सामग्री आजको कार्यक्रम कम्युनिटी हलचलमा हामी प्रस्तुत गर्नेछौँ र सर्वप्रथम विशेष सामग्रीभन्दा अगाडि लागौँ साताभरि अमेरिकाभर के भए विभिन्न राज्यहरूमा के कस्ता गतिविधिहरू भए यो गतिविधिको जानकारी कार्यक्रम कम्युनिटी हलचलको अबको क्रममा एनआरएन अमेरिकाको नयाँ सदस्य लिने समय अब 2 महिना मात्र बाँकी रहेको छ एनआरएन अमेरिकाका तर्फबाट जारी गरिएको प्रेस वक्तव्यमा एनआरएन अमेरिकाको आगामी निर्वाचनमा मतदान गर्नका लागि सन् 2015 जनवरी 31 सदस्यता लिइसक्नुपर्ने जनाइएको छ विगतको निर्वाचनमा मतदानमा सहभागी सदस्यहरूले पनि आफ्नो सदस्यताको म्याद सकिनु अगाडि नै नयाँ सदस्यता भर्नुपर्ने एनआरएन अमेरिकाले जनाएको छ विगतको निर्वाचन पछाडि सदस्यता लिने सदस्यहरूको हकमा पनि अबको 1 वर्षको समय निर्धारण गरिएको एनआरएन अमेरिकाले स्पष्ट पारेको छ आजीवन सदस्यहरूले पनि सदस्यता प्रमाणीकरण समितिसँग पुनः आफ्नो सूचना अपडेट गर्नुपर्ने एनआरएन अमेरिकाका तर्फबाट जारी गरेको वक्तव्यमा उल्लेख छ सदस्यता वितरणको काम सन् 2015 जनवरी 31 सकिएपछि फेब्रुअरी 15 मार्च 15 सदस्यता प्रमाणीकरणको काम हुने जनाइएको छ त्यसपछि मार्च 16 निर्वाचन आयुक्तलाई सदस्यहरूको अन्तिम सूची बुझाइनेछ आगामी निर्वाचनको मिति र निर्वाचन कार्यतालिका भने निर्वाचन आयुक्तसँग समन्वय गरी सार्वजनिक गर्ने जनाइएको छ सदस्यता लिन चाहनेहरूले एनआरएन अमेरिकाको अनलाइन सदस्यता फर्म भरेर शुल्क बुझाउन सक्नेछन् नेपाली कला भाषा साहित्य र सङ्गीतको रक्षा गर्ने उद्देश्यका साथ अमेरिकाको नेब्रास्का राज्यमा सृजनात्मक अनुष्ठान कार्यक्रमको आयोजना भएको छ अन्तर्राष्ट्रिय सृजनात्मक अनुष्ठान 2 नाम दिएको कार्यक्रम नोभेम्बर 28 र 29 भएको हो वाइटमाल टेलिभिजनका प्रतिनिधि नारद पोखरेलका अनुसार 2 दिनसम्म चलेको कार्यक्रममा कृति विमोचन स्रष्टा सम्मान स्रष्टाहरूबाट साहित्यिक रचना र सङ्गीतहरू प्रस्तुत गरिएका थिए कार्यक्रममा वरिष्ठ साहित्यकार कृष्ण धारावासी लगायतका नेपाली कला साहित्य सम्बन्धी विज्ञहरूले आफ्नो विचार समेत राखेका थिए कार्यक्रमको आयोजना गर्न लागि पर्नुभएका स्थानीय समाजसेवी कर्ण गुरुङका अनुसार यस कार्यक्रमले नेपाली भाषा र साहित्यको रक्षामा टेवा पुग्ने अपेक्षा गरिएको छ जिबिएलओ र बिसिएनको संयुक्त आयोजनामा भएको कार्यक्रमको वाइटमाल टेलिभिजनले विशेष कभरेज गरेको थियो वरिष्ठ पत्रकार हरिहर विरही अमेरिकाको टेक्सासमा सम्मानित भएका छन् नेपाली जनसम्पर्क समिति वेस्ट च्याप्टर टेक्सासका अध्यक्ष एवं नवनिर्वाचित केन्द्रीय सदस्य हरिबोल भण्डारीले वरिष्ठ पत्रकार विरहीलाई सम्मान गरेका हुन् वरिष्ठ पत्रकार विरही अधिवेशनमा सहभागी हुन अतिथिका रूपमा टेक्सास पुगेका हुन् पत्रकार विरहीलाई च्याप्टरका अध्यक्ष भण्डारीले एक समारोहबीच सम्मान गरेका हुन् समारोहमा देशान्तर साप्ताहिकका प्रधान सम्पादक कवीर राणा र नेपाली कङ्ग्रेस भक्तपुरका सभापति गणेशमान चक्रधरको समेत उपस्थिति रहेको थियो कार्यक्रममा आयोजक भण्डारीले 4 दशक लामो समयदेखि नेपाली पत्रकारिता र झण्डै 5 दशकदेखि नेपालको प्रजातान्त्रिक आन्दोलनमा वरिष्ठ पत्रकार विरहीले निभाएको भूमिकाको सम्मान गर्दै सम्मान गरिएको बताएका छन् पत्रकार विरहीले आश्चर्यजनक रूपमा आयोजना गरिएको सम्मान कार्यक्रमप्रति टेक्सास वेस्ट च्याप्टरलाई आभार व्यक्त गरे उनले आफूले नेपाली पत्रकारिता र प्रजातान्त्रिक आन्दोलनकर्ताको अनुभव पनि सुनाएका थिए कार्यक्रममा नेपाली जनसम्पर्क समिति वेस्ट च्याप्टर टेक्सासका अन्य पदाधिकारीको पनि उपस्थिति थियो
अमेरिकाको सुपर लयरको सूचीमा पर्न सफल भएकोमा प्रधानमन्त्री सुशील कोइरालाले नेपाली मूलका अमेरिकी अधिवक्ता खगेन्द्र जीसीलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री कोइरालाले शुभकामना सन्देश पठाउँदै जीसीलाई बधाई तथा शुभकामना दिनुभएको हो। अमेरिकामा सुपर लयरको सम्मान गर्नु गौरवको विषय रहेको भन्दै प्रधानमन्त्री कोइरालाले यस उपाधिले नेपालमा अध्ययनरत र प्रयासरत नयाँ पुस्तालाई समेत झनै उत्प्रेरित गरेको बताउनु भएको छ। जीसी अमेरिकामा आएर वकालत गर्ने पहिलो नेपाली अधिवक्ता हुनुहुन्छ। न्युयोर्कमा रहेर वकालत पेसामा सक्रिय रहनुभएका जीसी एक महिना अघि अमेरिकामा रहेका वकिलहरूमध्येबाट सुपर लयर छनौट पश्चात सार्वजनिक गरिएको सूचीमा पर्न सफल हुनुभएको थियो। 25 वर्षभन्दा धेरै समयसम्म वकालत गर्नुभएका जीसी एनआरएन अमेरिकाको अध्यक्ष समेत हुनुहुन्छ। भुटानिज कम्युनिटी एसोसिएसन पिट्सबर्गको आयोजनामा सञ्चालन गरिएको राफल चिट्ठा 2014 एक कार्यक्रमका बीच नतिजा सार्वजनिक गरिएको छ। चिट्ठाको नतिजा अनुसार प्रथम पुरस्कार फोर्ड गाडी लाक्पा गुरुङले हात पारेका छन्। त्यस्तै जोयल विश्वले दोस्रो पुरस्कार आइप्याड जितेका छन् भने तेस्रो पुरस्कार iPhone 6 दिन होन्डाले हात पारेको छ। राफल चिट्ठा कार्यक्रममा ओहायो, भर्मन, केन्टकी लगायतका राज्यहरूबाट सहभागिता रहेको थियो। नेपाली जनसम्पर्क समितिको नेतृत्वमा आनन्द विष्ट विजयी भएका छन्। अध्यक्ष पदका दुई उम्मेद्वारहरू विष्णु सुवेदी र अर्जुन बन्जारीलाई पराजित गर्दै 281 मत प्राप्त गरी विष्ट विजयी भएका हुन्। समितिको वरिष्ठ उपाध्यक्षमा धनञ्जय नरसिंह केसीले 246 मत र महासचिवमा मुनिन्दर नेमवाङले 253 मत ल्याएर विजयी भएका हुन्। त्यसै गरी उपाध्यक्षमा धर्मराज श्रेष्ठ, भगवान प्रसाद मैनाली र चेत प्रसाद पौडेल चुनिएका छन्। साथै नयाँ कार्य समितिको सचिवमा ईश्वर सापकोटा 229 मत र भोजराज थोकर 245 मत प्राप्त गरी विजयी भएका छन् भने कोषाध्यक्ष पदमा विजय थुलुङ निर्वाचित भएका छन्। निर्वाचित सदस्यहरूमा गोकुल ढकाल 229, माया कडायत पौडेल 228, अमृत भट्टराई 224, गोपाल विश्वकर्मा 242, ज्ञानेन्द्र राज कार्की 224, हरिप्रसाद शर्मा 225, हरिबोल भण्डारी 277, केशव बराल 263, किलान चन्द्र राई 232, लोकबहादुर लामा 263, मन्ती कुमारी शाह 287, ओम भट्टराई 279, पविता परियार 266, पिताम्बर भूषाल 233, प्रमोद सिटौला 230, सन्तोष पहाडी 228, सुभेन्द्र राणाभा 244, सुब्बा सुबास लामा 278, सुन्दर कुमार गुरुङ 248 र रविन्द्र कुमार बस्नेत 244 भोटका साथ विजयी भएको जानकारी निर्वाचन कमिटीले घोषणा गरेको थियो। आइतबार बिहान 7 बजेबाट सुरु भएको निर्वाचनको अन्तिम परिणाम सोमबार बिहान 3:30 बजे घोषणा गरिएको थियो। निर्वाचनमा भाग लिएका 514 मतदाताहरूबाट निर्वाचित नयाँ कार्य समितिको कार्यकाल 3 वर्षको लागि रहने व्यवस्था छ। नवनिर्वाचित सदस्यले नेपाली कङ्ग्रेसका नेता महानायक बिपी कोइरालालाई सम्झिँदै कोइरालाले भारतको प्रवासको बसाइबाट सुरु गरेको जनसम्पर्क समितिको अवधारणा अन्तर्गत अमेरिकामा भएको सङ्गठनमा आफू निर्वाचित हुन पाउँदा गर्वको महसुस भएको बताए। विगतका तिक्तताहरूलाई भन्दा सङ्गठनलाई आगामी दिनमा कसरी चुस्त र दुरुस्त बनाउने भन्ने विषयमा आफू लागि पर्ने विष्टले प्रतिबद्धता जनाए। निर्वाचनमा पराजित भएका साथीहरूलाई सङ्गठनको लागि सधैँ पहरेदारी गरिदिन विष्टको अनुरोध छ। अध्यक्ष पदमा पराजित दुईजना विष्णु सुवेदी र डाक्टर अर्जुन बन्जारेले विष्टलाई बधाई दिँदै सङ्गठनको हितमा लाग्न सुझाव दिएका थिए। हजुर, भर्खरै हामीले कार्यक्रम कमिटी हाउसमा यहाँलाई जानकारी राख्यौँ अमेरिकाका विभिन्न राज्यहरूमा भएका विभिन्न गतिविधिहरूको बारेमा। हामीसँग अझै पनि एउटा विशेष सामग्री छ, नेपाली जनसम्पर्क समितिको अधिवेशन जुन सम्पन्न भएको छ ट्याक्सको डालसमा, र ट्याक्सको डालसमा कसरी र कुन रूपमा जनसम्पर्क समितिको अधिवेशन सकियो यस विषयमा हामी यहाँलाई जानकारी गराउनेछौँ। यहाँलाई विशेष सामग्री राख्नेछौँ एकैछिनको व्यापारिक विश्रामपछि। कहिलेकाहीँ यही ठुलो सहरको एउटा सानो कुना भएर आउने गर्छु। यात्रामा भेटिएका लक्ष्यहीन यात्रीहरूका ती अपरिचित अनुहारलाई पनि पढ्ने कोसिस गर्छु र आफ्ना खुल्तुलीहरूसँग खेल्ने जमर्को गर्छु। गरिब राष्ट्रका गरिब मानसिकता अनि विश्व सम्प्रदायमा छाएका यी ठुला मुलुकहरूमा हुने गरेको गुटबाजी, विकास अनि क्रान्ति, शिक्षा र प्रगति, कानुन तर त्योसँग जोडिएको र पहरेदारी गरिरहेको कलम हो, त्यही कलम चेतना, स्वाधीनता, स्वतन्त्रता र न्यायको वकालत। 21औं शताब्दीको यो चेतनशील र उर्वर कालखण्डमा यिनै प्रसङ्ग र विषयहरूलाई तपाईँहरूसम्म सम्प्रेषण गर्ने इमान्दार प्रयत्नका साथ सम्प्रेषित भइरहेको छु।
सम्प्रेषणको साथ। कार्यक्रम कम्युनिटी हलचलमा यहाँलाई स्वागत गर्न चाहन्छु, म सुरेश शाही। कार्यक्रम कम्युनिटी हलचलमा हामी अमेरिका अनि क्यानाडाका नेपालीहरूका विभिन्न गतिविधिहरू, विभिन्न समाचार, विभिन्न जानकारीहरू यहाँको लागि राख्ने गर्छौँ। यसै क्रममा ब्रेकभन्दा अगाडि हामीले साताभरि के के घटनाक्रमहरू भए, के गतिविधिहरू भए नेपाली समाजमा, ती सम्पूर्ण जानकारीहरू यहाँहरूको लागि राख्यौँ। अब भने हामी विशेष सामग्रीतर्फ लागौँ। विशेष सामग्री विशेष गरी आज कुराकानी गरौँ नेपाली जनसम्पर्क समितिको, जुन अधिवेशन सम्पन्न भएको छ टेक्सासको डालसमा, र डालसमा अधिवेशन कुन रूपमा र कसरी सम्पन्न भयो, यस विषयमा तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा कार्यक्रम कम्युनिटी हलचलमा। आदरणीय दर्शकहरू नमस्कार, हामी वाइटिमाल टेलिभिजन मार्फत अमेरिकाको विभिन्न राज्यमा रहेका नेपाली समुदायले गरेका गतिविधि देखाउने क्रममा आज हामी यतिखेर अमेरिकाको टेक्सास राज्यको डालास सहरमा छौँ। यहाँ लामो समयदेखि प्रतीक्षा गरिएको अमेरिकामा रहेका नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू अथवा नेपाली काङ्ग्रेसका समर्थकहरूको संस्था जनसम्पर्क समिति अमेरिकाको 7 वर्षपछि एकताको अधिवेशन भनेर यहाँ आज गरिरहेको छ, र यतिखेर अमेरिकामा रहेका काङ्ग्रेसका कार्यकर्ता शुभचिन्तकहरू डालासको सेराटन होटलमा जम्मा भएका छन्। र यहाँबाट हाम्रा नमस्ते युएसका विशेष प्रतिनिधि विकास राज नेउपाने र म सूर्य थापाले यहाँ भएका विभिन्न खालका गतिविधिहरूलाई यहाँहरूको सामु देखाउनेछौँ। टेक्सासको डालासको होटल सेराटनमा हिमालय खबरका विशेष प्रतिनिधि विकास राज नेउपाने र म सूर्य थापा यहाँ भएका विभिन्न खालका गतिविधिहरू, त्यसै गरी यहाँ रहेका आयोजक, पर्यवेक्षक, सहभागी लगायतका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, र यस निर्वाचनमा भाग लिएका उम्मेदवारसँग पनि कुराकानी गर्नेछौँ, र यहाँको निर्वाचन प्रक्रिया कसरी भइरहेको छ भन्ने कुरा पनि यहाँहरूलाई देखाउनेछौँ। यतिखेर हामी यो हलभित्र छौँ, यो सेराटन होटलभित्र भएको यस हलमा यहाँ अहिले निर्वाचन भइरहेको छ। यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मानिसहरूको लामो भिड लागिरहेको छ, र यहाँ लामो भिड सँगसँगै निर्वाचन आयुक्तहरू यतिखेर यहाँ निर्वाचन आयुक्तले खटिरहनु भएको छ, र निर्वाचन आयुक्तहरूले प्रतिनिधिहरूलाई यहाँ जसरी भोटर प्रतिनिधिहरूलाई उहाँहरूको नाम चेक गर्ने, त्यसै गरी उहाँहरूको चाहिँ भोट डबल पर्छ कि नै भन्ने मेकस्योर गर्दै उहाँहरूले यता हाम्रो यहाँबाट दृश्यमा देखे जस्तै 3 बुथ राखिएको रहेछ। यो 3 बुथमा यहाँ मतदान भइरहेको अवस्था छ, र यहाँहरूले देख्नुभएको होला यहाँ जसरी मतदान भइरहेको छ। यतिखेर हाम्रो अङ्गेलो शेर्पाजी उहाँ गायककार पनि हुनुहुन्छ, यहाँले भोट हाल्नुभयो? हजुर, हालि खेल्ने। अनि कस्तो लाग्यो यहाँको निर्वाचन व्यवस्था, कतिको व्यवस्थित पाउनु भएको छ? अलिकति ढिलो भयो तर ठिकै छ, राम्रो छ। भित्र जसरी यहाँले गोप्य मतदान गर्न कतिको सुरक्षित, कतिको व्यवस्थित पाउनु? ठिकै छ, ठिकै, राम्रो छ। यस्तोमै सन्तुष्ट हुनु? सन्तुष्ट छु। धन्यवाद छ यहाँलाई। हजुर, उहाँले भर्खर मात्र मतदान गरेर आउनुभएको छ। यतिखेर यहाँ मैले देखिरहेको हुन्छ, यहाँ देखिरहनु भएको छ निर्वाचन आयुक्तहरू अत्यन्तै व्यस्त तरिकाले यहाँ लागिरहनु भएको छ, त्यसले यहाँ निकै व्यस्त देखिनुहुन्छ। मैले एक मिनट मात्र हाम्रो नागेन्द्र पौडेलजीलाई सोध्न चाहन्छु। हजुर, यो निर्वाचन कतिको व्यवस्थित तरिकाले कसरी सुरु भइरहेको छ? निर्वाचनको जुन प्रक्रियागत संरचना हो त्यो सही किसिमले चलिराखेकै छ संरचना अनुसार, तर अब लजिस्टिक अलिकति भनेको बेलामा चाहिँ पेपर सेपरहरू चाहिँ जाम भइदिने, कपीहरूको राम्रो बन्दोबस्त नभएको कारणबाट अलिकति हामीलाई चाहिँ ब्यालट पेपर प्रिन्ट गर्न गाह्रो भएको छ, अरू सबै व्यवस्थित तरिकाले जाँदैछ। जस्तै यहाँले एकपटक हानेको मतदानलाई दुईपटक हान्न नदिने के गर्नुभएको? त्यस्तो हामीसँग धेरै चेक एन्ड ब्यालेन्स छ, हामीले चाहिँ 3 त्यो आइडी चेक गरेर सही गराउँछौँ अनि त्यसपछि। धन्यवाद छ, उहाँ हुनुहुन्थ्यो नागेन्द्र पौडेलजी, जस पनि देखेर हामी यहाँहरूलाई देखाएका छौँ। जसरी यहाँहरूले देख्न सक्नुहुन्छ निकै लामो भिडभाड छ, धेरै मानिसहरू यहाँ लाइन लागिरहेका छन् र धेरै सहभागी हुनुहुन्छ। यतिखेर यहाँ भोट हाल्नु जाँदै हुनुहुन्छ? भोट हाल्नु जाँदैछु म आइडी बोकेर। कति लामो लाइन बस्नु पऱ्यो यहाँ? लगभग
40 मिनेट भइसै लाइन बस्यो ए भनेपछि 40 मिनेट सम्म लाइन बस्यो जादै हुनुहुन्छ हजुर हजुर कतिको व्यवस्थित पाउनु भएको छ निर्वाचन प्रक्रिया अहिले सम्म राम्रै छ राम्रै छ सन्तुष्ट हुनुहुन्छ धन्यवाद यहाँलाई हजुर दर्शक भिन्न देखेर हामी यहाँ निकै नै व्यस्त रूपमा मतदान गरिरहेका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ यतिखेर हाम्रो सामु एकजना कमला दिदी हुनुहुन्छ हजुर यहाँ भोट हाल्न जाँदै हुनुहुन्छ हजुर हजुर कति लामो लाइन बस्नु पर्यो धेरै बस्नु पर्यो लाइन एटलिस्ट एक घन्टा यति लाइन बसेको छ भाइ हजुर निर्वाचन प्रक्रिया कस्तो पाउनु भएको छ अहिलेसम्म त ठिकै छ है राम्रो छ सन्तुष्ट छु धन्यवाद यहाँलाई हजुर दर्शक यतिखेर हामी यहाँ अत्यन्तै निकै नै भिडभाड छ यो लाइनमा छौँ र यहाँ यहाँले देखिहाल्नु भएको छ धेरै व्यक्तिहरू निकै लामो समयदेखि लाइनमा हुनुहुन्छ र यो भिडभाडमा हामी छौँ र यहाँ महिलाहरूको छुट्टै लाइन पनि देखिन्छ र पुरुषहरूको अर्को लाइन देखिन्छ जसमा अरू दुईवटा लाइनमा लामबद्ध भएर मतदान गरिरहनु भएको छ त लाग्छ यो नेपालको संविधान सभाको निर्वाचनभन्दा पनि अझै चासोका साथ हेरिएर निकै नै महत्त्वपूर्ण रूपमा मानिसहरू यहाँ लाइन लाएर जियोस् यहाँ लामो प्रतीक्षाका साथ भिडिरहेको देखिन्छ यहाँहरूले देखिहाल्नु भएको छ ब्याकग्राउन्डमा धेरैजना नेपालको मैले भने जस्तै संविधान सभाको निर्वाचन अथवा दुईवटा राजनीतिक दलको चुनाव जस्तै यहाँ निकै नै प्रतिस्पर्धात्मक रूपमा मानिसहरू लामो लाइन लगाएर बिहानदेखि यहाँहरू भिडभाडमा हुनुहुन्छ यतिखेर उहाँ लङ आइल्यान्ड नेपाली समाजको च्याप्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ विश्वराजजी कस्तो भइरहेको छ यहाँको निर्वाचन प्रक्रिया अब हामी नेपालमा पनि राजनीतिमा संलग्न भएका मान्छेले एउटा चाहिँ 4-5 वर्षको उसमा हामीले त्यो विस्मृति भयो जस्तो अनुभूति भएको थियो अब हामी यहाँ बसेर एउटा चाहिँ राजनीति रूपमा नेपाली काङ्ग्रेससँग आबद्ध मान्छेहरू यसरी जुट्नु यो सौभाग्यको चाहिँ एउटा हो यसमा चाहिँ हामीले सकेसम्म सर्वसम्मत गराउन खोजेका थियौँ नभएको अवस्थामा प्रतिस्पर्धा भइरहेको छ अत्यन्त सौहार्दपूर्ण रूपमा उम्मेदवारहरू एक आपसमा सौहार्दताका साथ हिँडिराख्नु भएको छ र चाहिँ एउटा भिन्नै किसिमको गौरवको अनुभूति भएको छ प्रजातान्त्रिक मुलुक अमेरिकामा आएर हामीले नेपाली काङ्ग्रेसको पनि अझै पनि हामीले त्यसलाई क्रियाशीलता दिन पाएका छौँ जस्तै दुईवटा प्यानल बिच कडा प्रतिस्पर्धा भइरहेको छ यहाँको आकलन के छ कतातिर चुनाव जित्ने सम्भावना देखिन्छ अहिलेसम्म अब हिजोसम्मको अवस्थामा अलि कम्पिटिसनको अवस्था थियो भने अहिलेको यो ब्याज लगाई यताउति हेर्दाखेरि यो गोरखबहादुर विष्टजीको चाहिँ प्यानल अगाडि आउँछ कि भन्ने त्यस्तो सम्भावना देखिन्छ यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरू चाहिँ लामबद्ध रूपमा हुनुहुन्छ यहाँलाई कस्तो भइरहेको छ कस्तो लागिरहेको छ यो चाहिँ एकदमै राम्रो भइरहेको छ अहिले चाहिँ धेरै वर्षपछि जनसम्पर्क समितिको हुन नसकेको नसकिरहेको अधिवेशन चाहिँ अहिले 7 वर्षपछि भइरहेको छ र यो सौहार्दपूर्ण एकदम राम्रो तरिकाले भइरहेको छ यसमा खुसी लागेको छ थ्याङ्क यू हजुर यहाँ कहाँदेखि आउनुभएको अहिले निर्वाचन अहिले मिचिगनबाट आयो मिचिगनदेखि कहिले आउनुभएको थियो टेक्सासमा यहाँ म चाहिँ शनिबार आएँ हजुर कस्तो भइरहेको छ निर्वाचन प्रक्रिया कस्तो लागिरहेको छ राम्रो छ सबै राम्रो छ सबैजना उत्साहजनक छ होइन नेपालमा भोट नहालेको धेरै भएको थियो होला धेरै भएको थियो 12-13 वर्ष भयो अहिले हाल्न पाइरहेको छ खुसी लाग्छ यो अमेरिकामा अहिले दुईवटा प्यानल प्रष्ट रूपमा यहाँहरूको जनसम्पर्क समितिमा हुन त 3 जना सभापति भए पनि मुख्य प्रतिस्पर्धी दुईवटाको देखिन्छ यहाँको अनुमान कतातिर जित्ने म त आनन्द विश्वतिर हो होइन अब आनन्द विश्वको एउटा चाहिँ भनौँ न एउटा जुन एउटा जनसम्पर्क समितिलाई जुन एउटा बढाउनको लागि उहाँले गरेको भूमिका हामीले त्यसलाई मनन गर्नुपर्छ र हामी सबैजना चाहिँ आनन्द विष्टले छ तपाईँहरू आफ्नो उम्मेदवार आनन्द विष्टले जित्नुहुन्छ भन्ने क्रम ढुक्क हामी चाहिँ दुःख छ हस् तपाईँलाई धेरै धेरै धन्यवाद छ दर्शक यतिखेर हामी यहाँ डालासको होटल सेराटनमा छौँ र यहाँ सहभागीहरूसँग त्यसै गरी मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र यहाँ विभिन्न ठाउँबाट आएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ निर्वाचन प्रक्रियामा उहाँहरूको अनुभव पनि सुनाइरहेका छौँ यतिखेर यहाँहरूले दुईवटा लाइन त्यतातिर देख्नुहुन्छ भने अर्को लाइन यहाँ पनि छ तेस्रो लाइन हो यो एकजना सहभागी हुनुहुन्छ हजुरको शुभ नाम चाहिँ निर्मल श्रेष्ठ हजुर निर्मलजी कहाँदेखि आउनुभएको म क्यालिफोर्नियाबाट क्यालिफोर्नियादेखि टेक्सासमा भोट हाल्न आउनुभएको छ हजुर कस्तो भइरहेको छ यो चुनावको माहौल चुनावको माहौल त किनभने अमेरिका बस्ने हामी नेपालीहरूलाई किनभने प्रजातन्त्रवादी नेपाली हौ अब चुनाव चाहिँ चुनावमा जान सके जाने अवस्था आयो किनभने मिल्न नसकेपछि प्रजातन्त्रमा हामी ब्यालेटलाई विश्वास गर्नुपर्छ अब परिणाम के हुन्छ हामी त्यसलाई खुसीसाथ स्वीकार्नुपर्छ यहाँ जस्तो भए पनि हामी फर्केर जाँदाखेरि जसले हारे पनि हार्नेले जित्नेलाई सही समर्थन गर्नुपर्छ र जित्नेले हार्नेलाई चाहिँ उसलाई सधैँ सहयोग गर्नुपर्छ त्यो हाम्रो सधैँ प्रचार प्रक्रिया हो र खुसी लागेको छ सबै साथी मुख्यतः यहाँ दुईवटा प्यानल बिच कडा प्रतिस्पर्धा देखिएको छ तपाईँलाई कस्तो के लाग्छ कसले जित्छ होला अब एकचुकली अहिले मैले भन्ने चुनावको परिणाम हो यसलाई मैले भन्न सक्दिनँ होइन भोटरको रूपमा अब यसलाई चाहिँ मैले अहिले यसलाई चाहिँ मैले गोप्य राख्नुहुन्छ गोप्य नै राख्नु गोप्य मतदान गर्न लागेका छौँ धन्यवाद यहाँलाई हजुर दर्शक यतिखेर हामी यहाँ विभिन्न खालका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ यतिखेर भर्खर मात्र
यस डालासमा जुन होटल सेराटनमा लामो समयदेखि विगत सात वर्षदेखि प्रतीक्षामा रहेको नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन जनसम्पर्क समिति अमेरिकाको निर्वाचन अथवा अधिवेशन हुन्छ कि हुँदैन भन्ने आशंकाका बीच यस अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि यहाँको डालासको वेस्ट टेक्सास च्याप्टरको प्रेसिडेन्ट हरिबोल भण्डारीजीको निकै नै ठुलो योगदान रहेको छ र उहाँ नै यस कार्यक्रमको मुख्य आयोजक हुनुहुन्छ। हरिबोलजी, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, कस्तो भइरहेको छ? तपाईँ एउटा जे साल निकै खट्नुभयो अधिवेशन सफल पार्न, होइन? हामी एकदमै खटिपिन्ड आएको छ, हामी एकदम उत्साहित पनि भइरहेको छौँ होइन। यो जलासमा अधिवेशन भएर हामीले चाहिँ एउटा सम्पूर्ण हाम्रो साथीहरूलाई स्वागत गर्न पाउँदा चाहिँ हामी अत्यन्त गौरवान्वित पनि भएका छौँ। हजुर, एउटा च्यालेन्ज पनि थियो होला नि, लामो समयदेखि एउटा अधिवेशन नभएको अवस्थामा हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन, कस्तो महसुस गर्नुभएको थियो पहिला? एकदमै ठुलो च्यालेन्ज थियो, साथीहरूले अधिवेशनै हुँदैन भनेर, धेरै साथीहरूले 90%भन्दा बढी साथीहरूले चाहिँ अधिवेशन हुन सक्दैन, यो अधिवेशन चाहिँ हुँदैन भनेर धेरै साथीले भनेका पनि थिए र कतिलाई विश्वास पनि थिएन। जबसम्म यो मान्छे अधिवेशन स्थलमा आएन, अधिवेशन स्थगित हुने हो कि, नेताहरूले हस्तक्षेप गर्ने हो कि, यहाँ फेरि टाँच्ने हो कि भन्ने खालको अनुहार पनि थियो, तर सबै अनुहारलाई छिर्दै सबै भ्रमहरू मेट्दै हामी चाहिँ अधिवेशनको अब मतदानको स्थितिसम्म आइसकेका छौँ। अब साथीहरूले विश्वास गरेका छन्, अब चुनाव भएर जान्छ र हामी साथीहरू चाहिँ एकदमै उत्साहित भएर अब मतदानमा सहभागी भइरहेका छौँ। नेपालको निर्वाचनमा यहाँले धेरै भएको थियो होला भोट नहालेको, हुन त तपाईँ आफै पनि व्यक्तिगत रूपमा काङ्ग्रेसको विभिन्न भारतीय सङ्गठनमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, अहिले यो माहौल देख्दा निकै उत्साहित हुनुहुन्छ होला, पहिला पहिलाको तरुण दलको याद आयो होला? मलाई एकदमै उत्साहित भन्दा पनि एउटा एकदम आफैलाई चाहिँ एउटा नेपाली काङ्ग्रेसको एउटा यो मेलामा एउटा महाधिवेशन भन्दा पनि एउटा उत्सवमा आयो जस्तो लागिरहेको छ। सम्पूर्ण साथीहरूसँग रियुनियन एउटा चाडपर्व जस्तो एकदमै मलाई चाहिँ एकदम व्यक्तिगत रूपमा भन्नुपर्दा म एकदमै आजभन्दा 10 वर्ष अगाडि तरुण दलको महाधिवेशनमा भाग लिँदाखेरि नेपाली काङ्ग्रेसको पोखराको महाधिवेशनमा भाग लिएको मलाई याद आइरहेको छ। जस्तै यो दुईवटा प्यानल बिच मुख्य प्रतिस्पर्धा देखिएको छ, यो प्यानल यो ग्रुपिजमले कतिको असर पर्ला जनसम्पर्क समितिको भविष्यमा? अब यस्तो चुनाव भएपछि प्यानल त अवश्य हुन्छ, तर साथीहरू एकदम सचेत छन्। यसपालि मतदाताहरू चाहिँ प्यानलभन्दा पनि बढी व्यक्तिगत, जसले काम गर्न सक्छ, जसले खट्न सक्छ, जसले जनसम्पर्क समितिले एउटा निश्चित उचाइमा पुर्याउन सक्छ, एउटा सङ्गठित बनाउन सक्छ र जुस्तो चुस्तो बनाउन सक्छ, त्यस्तालाई भोट दिने खालको मतदाताहरू त्यसतर्फ सचेत छन् जस्तो मलाई लाग्दछ। भनेपछि यहाँको विचारमा यो चुनावले जस्तो परिणाम लिए पनि दुइटै प्यानल चाहिँ मिलेर अगाडि बढ्छन् भन्ने यहाँको अनुमान छ? अनुमान होइन, मलाई एकदमै त्यस क्रममा एकदमै म ढुक्क छु। अब जो अधिवेशनबाट जो निर्वाचित भइरहे पनि अर्को पक्ष त्यसलाई सहज रूपमा स्वीकार गरेर नयाँ निर्वाचित साथीलाई चाहिँ अङ्गला मार्न चाहिँ उहाँहरू चाहिँ लाग्नुहुनेछ भन्ने क्रममा विश्वास छ र जनसम्पर्क समितिलाई चाहिँ एउटा नयाँ कोसिस ढुङ्गोतिर लाने चाहिँ उहाँहरू लाग्नुहुनेछ जस्तो मलाई लाग्छ। जस्तै यो नेपालमा मुख्यतया काङ्ग्रेसमा 3-4 गुट छन्, तर मुख्य गुट चाहिँ 2 देउवा पक्ष र यो कोइराला पक्ष भन्ने छ, त्यसको यहाँ कतिको प्रभाव परेको पाउनु भएको छ? अब देउवा गुट र कोइराला गुट भन्दा पनि यहाँ साथीहरू उपगुटहरू भन्दा पनि एउटा आफ्नो व्यक्तिगत प्रभाव नेताहरूमा भएको एउटा चाहिँ छ, तर साथीहरू यहाँ अमेरिका गएका साथीहरू चाहिँ मलाई जहाँसम्म मलाई लाग्छ गुट उपगुट भन्दा पनि आफ्नो यहाँको आन्तरिक अमेरिकाको आन्तरिक गुटबन्दीमा लाग्यो जस्तो लाग्छ। त्यस कारण यहाँ नेपालको भन्दा पनि यहाँ अमेरिकाको आफ्नै किसिमको एउटा भिन्नै किसिमको गुटबन्दी जस्तो मलाई लाग्छ। त्यस कारण यहाँ हामी नेपालको गुटबन्दी हामी खासै फरक पर्दैन। एउटा अर्को क्वेसन, तपाईँ यहाँ बसेर व्यवसायमा सक्रिय हुनुहुन्छ, यो विदेशमा बसेर नेपालको राजनीति गर्न त्यति व्यवहारिक छैन भन्ने आरोप पनि छ तपाईँलाई, तपाईँ यसको के भन्नुहुन्छ? अब हामी चाहिँ एउटा के भन्दाखेरि व्यवसाय चाहिँ हामी पहिलेदेखि व्यवसाय भयो, नेपालमा हुँदैन व्यवसाय हुँदैन, हामी राजनीति गरेको हो र यहाँ व्यवसाय हुँदा पनि हामीले काङ्ग्रेसको कुनै पनि कार्यक्रम, सानो कार्यक्रम, ठुलो कार्यक्रम, काङ्ग्रेसको कार्यक्रम चाहिँ चाहे त्यो जनसभाको होस् जे होस्, हामीलाई एउटा भित्रबाट नै एउटा आन्तरिक भावना नै त्यो स्वतःस्फूर्तमा आउने भावनाले हामीलाई त्यो मान्छेले भन्दा पनि राजनीतिक भने पनि हामीलाई त्यो मान्छे आरत लगाउँछ हामी चाहिँ राजनीतिमा लगायो भनेर, तर स्वतःस्फूर्त आएको कुरा हो त्यो। हस् हरिबोलजी, यहाँलाई धेरै धेरै बधाई पनि छ। धन्यवाद सुरजी, धन्यवाद धन्यवाद। 10 मिनट देखेर हामी यहाँ डालासमा आयोजक त्यसै गरी यहाँका सहभागी विभिन्न क्षेत्रका व्यक्तिसँग हामी कुराकानी गरिरहेका छौँ र यहाँ सहभागीहरूसँग हामी यहाँ विभिन्न खालको अन्तर्क्रिया पनि गरिरहेका छौँ, उनीहरूको अनुभव त्यसै गरी उनीहरूको चाहिँ उ छ। यहाँको शुभ नाम चाहिँ? मेरो लाल प्रसाद काफले। ए हजुर, कहाँदेखि आउनुभयो काफले? म सिकागो। ए हजुर, कहिले आउनुभएको थियो डालासमा? डालासमा आएको 3 दिन भइसक्यो। ए हजुर, कस्तो भइरहेको छ चुनावी माहौल? सबै अहिले यो सम्पर्क समितिको जुन विश्वेश्वर प्रसाद कोइरालाले जुन एउटा सम्भावना, जुन एउटा भोलिको दिन देख्नु भएको थियो, आज मैले पाइरहेको छु। ए हजुर, जस्तै यहाँ उठ्नु भएको छ उम्मेदवार पनि हुनुहुन्छ कि सब भोटर मात्रै? उम्मेदवार पनि हो। ए हजुर, र म अहिले सचिवको उम्मेदवार छु। ए हजुर, कुन प्यानलबाट हुनुहुन्छ तपाईँ? स्पेसल्ली भन्नुपर्दा म अहिलेसम्म कुनै पनि संस्थापन पक्षमा म जहिले पनि छु र संस्थापन पक्षको म सचिव पदको उम्मेदवार हो। ए हजुर, र त्यसमा विष्णु सुवेदी हुनुहुन्छ सभापतिको उम्मेदवार। सबै मतदाता साथीहरूलाई मेरो एउटै अनुभव म सेयर गर्न चाहन्छु, पार्टीभित्रको मेन लिगेसी मैले आजसम्म छोडेको छैन र छोड्ने पनि छैन,
सबै साथीहरु सबै कांग्रेसी हो हामी बीचमा प्रजातान्त्रिक अभ्यास भनेपछि दुईवटा गुट मध्ये अहिले विष्णु सुवेदीले जित्नु हुन्छ भन्ने कुरामा यहाँ ढुक्क हुनुहुन्छ त्यो कुरामा दुई मात्रै छैन यहाँ लोगो लगाउँदै गर्दा भोट लगाउँदै गर्दा मान्छे हिजोदेखि एउटा माइन्डेड छ हिजोदेखिको एउटा राजनीति छ मैले राजनीति 15 वर्ष विद्यार्थी राजनीति गरेको छु र म आज यहाँ छु म हिजो चितवन नवलपरासी हुँदै कीर्तिपुरको राजनीति म हिजो कीर्तिपुरको उपसभापति पनि हो र मैले यसो हेरेको छु यहाँ राजनीति मैले आनन्दजीलाई मैले नराम्रो भन्न खोजेको होइन मृदुवासी हुनुहुन्छ तर मेरो उम्मेदवार विष्णु सुवेदी हो त्यसमा दुई मत छैन हामी 110 मतले चुनाव जित्दैछौँ साथीहरूलाई शुभकामना छ थ्याङ्क यू भेरी मच धन्यवाद हजुर धन्यवाद दस महिनादेखि हामी यहाँ सहभागी त्यसै गरी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ सबैले आफ्ना उम्मेदवारहरूलाई जित्ने दावी गरिरहेका छन् र उनीहरूसँग त्यसै गरी भोटर्ससँग हामी कुराकानी गरिरहेका छौँ र यो क्रम चलिरहनेछ यो देखिरहनु भएको बक्समा यहाँ भोट हाल्ने कार्यक्रम भइरहेको छ नेपाली जनसम्पर्क समिति अमेरिकाको एकताको दोस्रो महाधिवेशनमा आज यहाँ चुनावको कार्यक्रम भइरहेको छ यहाँले देख्नुभएको छ भोट हाल्ने कार्यक्रम जारिरहेको छ आदरणीय दर्शकवृन्द अहिले हामी रिपोर्टिङ गर्ने क्रममा टेक्सासको सेराटन होटेलमा छौँ र यहाँहरू हेर्दै हुन्छ वाइटिमाल टेलिभिजन र हिमालय खबर .com र दर्शकवृन्द अहिले चुनावको माहौल देखिरहनु भएको छ यो कतै नेपालको कुनै पार्टीको चुनाव जस्तो छ र यो नेपाली जनसम्पर्क अमेरिकाको दोस्रो केन्द्रीय महाधिवेशनको चुनाव भइरहेको छ 2020 र हामीले विभिन्न व्यक्तिहरूसँग सोध्ने क्रममा आज हामीले भोटरसँग सोध्न गइरहेका छौँ राजुजी यहाँलाई स्वागत छ हाम्रो वाइटिमाल टेलिभिजन धन्यवाद नमस्ते भाइ अनि यहाँ कहाँदेखि आउनुभयो म चाहिँ न्युयोर्कबाट आएको अनि के छ अहिले जुन यो चुनावी माहौल देखिरहनु भएको छ के छ माहौल कतातिर जाला चुनावी माहौल चाहिँ अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ कम्पिटिसनकोमा सुनिरहेको छु उता अब हाम्रो विष्णु सुवेदीजीको पनि राम्रो सुनिरहेको छु आनन्द विष्टको पनि राम्रो सुनिरहेको छु हेरौँ अब चुनावको माहौल के हुन्छ भन्ने कुरो एकदम अनिलमा छ हामी चाहिँ चुनावी माहौल देखिरहनु भएको छ अहिले डालसको ट्याक्सेस अलिकति तातिरहेको छ र के छ नेपालको माहौल अहिले यो अमेरिकाको चुनावको माहौलमा के फरक दिनुभएको छ यसो हेर्दा त हाम्रो नेपालको माहौल भन्दा पनि अलिकति अमेरिकाको माहौल चाहिँ अझै धेरै नै उत्साहित देखेको छु यहाँ चाहिँ एकदमै आफ्नो आफ्नो गुट बनाएर एउटा टिम बनाएर हिँडिरहनु भएको यो चाहिँ हाम्रो अमेरिकाको चुनाव चाहिँ नेपालको चुनाव भन्दा नि अलिकति भनौँ न अलिक डिफ्रेन्सै देखिरहेको छ यहाँको चुनाव अनि यो नेपाली जनसम्पर्क समिति अमेरिकाको जुन दोस्रो महाधिवेशन ट्याक्सेसमा भएको छ र यहाँको के छ व्यवस्थापक कस्तो लागिरहेको छ एकदम ठिक लागेको छ यहाँको जुन एकोमोडेसन भयो यहाँको डिनर लन्च अब अहिले आज लन्च हुन्छ अहिले बिहान ब्रेकफास्ट गर्यो एभ्रिथिङ एकदम राम्रो लागेको छ यहाँको इन्भाइरोमेन्ट यहाँको जुन म्यानेजमेन्ट गर्नुभएको छ उहाँलाई हाम्रो न्युयोर्कको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु जस धेरै राम्रो छ धन्यवाद राजुजी उहाँ हुन्छ न्युयोर्कबाट र अहिले हामीले विभिन्न दर्शकहरूको यो प्रतिक्रिया लिने क्रममा अहिले चुनावको माहौल तातिरहेको छ र जुन डालसमा यो अधिवेशन भइरहेको छ एकोमोडेसन फुड लगायत धेरै नै राम्रो व्यवस्थापन भएको उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ आदरणीय दर्शकहरू यतिखेर हामी नेपाली जनसम्पर्क समिति अमेरिकाको यो अधिवेशन स्थलमा छौँ होटल सेराटनमा र यहाँ रहेका सहभागी आयोजक त्यसै गरी प्रतिनिधि र उम्मेदवारसँग कुराकानी गरिरहेका छौँ यतिखेर सहकर्मी विकास राज नेउपानीसँगै म सूर्य यहाँ कुराकानी गर्ने क्रममा नेपाली जनसम्पर्क समितिको लामो समयदेखि स्थापना कालदेखि सक्रिय हुँदै आउनुभएका र यतिखेर उहाँ अध्यक्षको उम्मेदवार भनेर निकै चर्चामा पनि हुनुहुन्थ्यो र उहाँ आयोजक मध्ये एक हुनुहुन्छ र सक्रिय व्यक्ति कृष्ण लामिछाने हाम्रो सामु हुनुहुन्छ कृष्णजी सन्चै हुनुहुन्छ आराम छ तपाईँको अध्यक्षको उम्मेदवारी निकै चर्चामा थियो र अन्तिम आवरमा यहाँले चाहिँ उम्मेदवारी दिनुभएन यसको कारण चाहिँ के हो यसको कारण के भने साथीहरूको र जनमतको मैले अवमूल्यन गरेको होइन र साथीहरू अमेरिकाभरिका सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति र जनसम्पर्कप्रति आस्थावान साथीहरूको आकाङ्क्षा चाहिँ नै कृष्ण लामिछानेको ले सभापति मेरो मलाई सभापतिको उम्मेदवारको रूपमा देख्न चाहनुभएको थियो तर विशेष परिस्थितिका कारण अब उम्मेदवार बन्नु नै सबभन्दा ठुलो कुरो होइन र
र जो उम्मेदवारहरु अहिले चुनावी मैदानमा हुनुहुन्छ उहाँहरु म भन्दा पनि सक्षम हुनुहुन्छ र यो संगठनलाई यो संस्थालाई निरन्तर रूपमा काम गरिरहनु भएको छ र उम्मेदवारको भीडमा भीड लाग्नु भन्दा ती मध्येबाट सक्षम उम्मेदवार छान्ने र अर्को कुरा के भने म आयोजक र स्थानीय आयोजक समितिको एउटा सदस्यको नाताले एउटा आयोजक प्रमुखको नाताले पनि मैले उदारता देखाएर र यो संस्था चाहिँ नि सही व्यक्तित्वको हातमा जाओस् र यो संस्था टिकोस् र यो संस्थालाई चाहिँ नि भोलि पनि मैले आफ्नो ठाउँबाट कुन रूपमा सहयोग गर्नुपर्छ म तयार छु र मलाई कुनै किसिमको दबाब कुनै किसिमको लोभ प्रलोभनका कारणले मैले उम्मेदवारी परित्याग गरेको होइन जस्तै एउटा यहाँले भनिहाल्नुभयो यहाँलाई एउटा आरोप के लागिरहेको छ भने यहाँले चाहिँ नि जो माथिको नेताहरूसँग विशेष अनुरोध एउटा गुटबन्दीको नयाँ प्रयास स्वरूप यहाँलाई चाहिँ बसालेर नयाँ उठाइयो त्यही यसको प्रयास हो भनिन्छ अब म चाहिँ नि नेपालका हाम्रा श्रद्धेय तिनैजना नेताहरूलाई उत्तिकै सम्मान गर्छु म कुनै पनि नेताको टिका लागेको व्यक्तित्व होइन र मैले नेपाली काङ्ग्रेसको आधिकारिक सभापतिको रूपमा अहिले सुशील दाई हुनुहुन्छ उहाँलाई मैले मान्नुपर्छ उपसभापति रामचन्द्र दाई हुनुहुन्छ र वरिष्ठ नेता शेरबहादुर दाई हुनुहुन्छ र उहाँहरूको कुनै किसिमको दबाब र कुनै किसिमको प्रलोभन मलाई आएको पनि छैन र अर्को कुरा यदि मैले उहाँहरूको दबाब आउँदा आउँदै पनि जनमतलाई स्वीकार गरेर मैले चुनाव लडेको भए अवश्य नै म निर्वाचित हुन्थेँ त्यति साथीहरूको अपार माया र सद्भावमा प्रति थियो त्यो कुरो हिजो बेलुका मैले एउटा सानो स्पिच दिँदा पनि तपाईँहरूले देख्नुभयो त्यस कारणले त्यो जुन अफवाह बाहिर फैलाइएको छ त्यो चाहिँ भ्रम हो र म एउटा नेपाली काङ्ग्रेसको अनुशासित सिपाहीको नाताले सम्पूर्ण दर्शकवृन्द व्हाइट हिमाल टेलिभिजन मार्फत के भन्न चाहन्छु भने म नेपाली काङ्ग्रेसको सिपाही हुँ जीवन पर्यन्त नेपाली काङ्ग्रेसको सिपाही बन्ने प्रण गर्दछु र कुनै नेताको टिका लगाएर म बस्न चाहन्न म एउटा नेपाली काङ्ग्रेसको इथिक्स र धर्मलाई मानेर नेपाली काङ्ग्रेसको सदस्य बनेको जस्तै यतिखेर यहाँ दुईजना बलिया उम्मेदवार विशेष गरी तिनजना उम्मेदवार भए पनि मुख्य प्रतिस्पर्धी आनन्द विष्ट र विष्णु सुवेदीको रूपमा देखिरहनु भएको छ यहाँले चाहिँ विष्णु सुवेदीजीलाई खुलेर समर्थन गरिरहनु भएको अवस्था छ अब यहाँ दुईजनामध्ये जुनसुकै उम्मेदवारले जिते पनि अलिकति मिलेर जान त अलिक कठिन पर्ला नि तपाईँ एक पक्षमा देखिएको अवस्थामा मलाई मेरो हकमा चाहिँ नै पर्दैन किन पर्दैन भने हिजो आज हिजो नोमिनेसन भन्दा 5 मिनट अगाडि पनि दुवैजना उम्मेदवारहरूले सहमतिमा आयो भने किशन लामिछानेलाई छोड्न हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभएको थियो र मैले विष्णु सुवेदीजीलाई समर्थन गर्नुको कारण म उहाँको टिममा बसेर काम गरेको छु उहाँ संयोजक भएर म सदस्य भएर उहाँले जत्तिकै दिन रात खटेर यो ठाउँसम्म ल्याउन हामी सबै साथीहरूको देन छ र भोलि दुईमध्ये जुन उम्मेदवारले जित्दाखेरि पनि मेरो सहयोगमा 1% पनि तलमाथि हुने छैन विष्णुजीले जित्दाखेरि पनि र आनन्दजीले जित्दाखेरि पनि दुवैजनाले मेरो सहयोगको आवश्यकता खड्क्यो महसुस गर्नुभयो र मलाई भन्नुभयो भने म अहिले जति मैले समय दिएको छु त्योभन्दा धेरै समय दिएर म काम गर्नेछु त्यो उहाँहरूको काम होइन यो पार्टीको काम हो सङ्गठनको काम हो म त्यो यो पार्टीको इथिक्स र निर्णयलाई स्वीकार्न तयार छु धन्यवाद कृष्णजी धन्यवाद सूर्यजी आइन विकासजी र व्हाइट हिमाल टेलिभिजनको उत्तर प्रगति र यो व्हाइट हिमाल विश्वभरि फैलियोस् र फैलिएको छ भन्ने म शुभकामना पनि दिन चाहन्छु धन्यवाद जस पनिदेखि हामी भर्खर मात्र अध्यक्षको उम्मेदवारी चर्चामा रहेका तर उम्मेदवारी अन्तिम समयमा नदिएका कृष्ण लामिछानेसँग कुराकानी गरेका थियौँ यतिखेर हाम्रो अर्थराज कोइरालाजी हुनुहुन्छ उहाँ चाहिँ उपाध्यक्षको प्रत्याशी हुनुहुन्छ कस्तो भइरहेको छ चुनावी माहौल राम्रो छ स्वभाव र वातावरणमा चुनाव भएको छ अति खुसी लागेको छ यसमा म आफूले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएको छु तपाईँको टिम चाहिँ पुगेन छ दुईजना मात्र दिनुभएछ मैले म टिमको विरोधी हो ए हजुर म टिमको विरोधी हुँ म यो गुट उपगुटको विरोधी हुँ गुट उपगुट हुनु हुँदैन र म अब नयाँ धार काङ्ग्रेसमा आउनुपर्छ भन्ने मान्यता राख्ने राखेको हुनाले मैले वरिष्ठ उपाध्यक्षमा त्यो नाराको साथ उम्मेदवारी दिएको छु हजुर यहाँलाई धेरै धन्यवाद छ गुड लक यहाँलाई हजुर दर्शक यतिखेर हामी यहाँ सहभागी त्यसै गरी विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गरिरहेका छौँ र यतिखेर भर्खर मात्र यहाँले दृश्यमा देखे जस्तै अध्यक्षका बलिया उम्मेदवार आनन्द विष्टजी यहाँ हुनुहुन्छ आनन्दजी कस्तो भइरहेको छ चुनावी प्रचार प्रसार कस्तो छ माहौल
एकदमै राम्रो भइरहेको छ हजुर म त अत्यन्त उत्साहित छु यत्रो स्टेटबाट यत्रो कङ्ग्रेसको नेपाली काङ्ग्रेसको आफ्नो सङ्गठनलाई माया गरेर तिन दिनको काम छोडेर तपाईँको $400-500 टिकट किनेर सम्पूर्ण घर परिवारको आफ्नो व्यवहार लथालिङ्गी छोडेर तपाईँको काङ्ग्रेस सङ्गठनको लागि साथीहरू यत्रो दाजुहरू दिदीहरू बहिनीहरू सबै उत्साहित भएर आउनुभएको छ यो हाम्रो लागि अत्यन्त उत्साहप्रद भयो म स्थापना कालदेखि जनसम्पर्क समितिमा हुनुहुन्छ र यहाँको जुन लामो समयको खटानपछि आज यो चुनाव हुँदैछ र तपाईँ आफै प्रतिस्पर्धी हुनुहुन्छ अब जनसम्पर्क समिति कसरी अगाडि बढ्ला अब चाहिँ यो हिजोको दिनमा जति पनि यो तितामिठा कुराहरू थियो वाद विवादको कुराहरू थियो यो अब अन्त्य भएर जान्छ हजुर होइन अब जो रिजल्ट जसको पक्षमा आए पनि तपाईँ के भने अब तपाईँ यसलाई सम्पूर्ण साथीहरूले स्वीकार गर्नुपर्छ यसमा तपाईँको सङ्गठन अगाडि बढ्ने कुरामा कसैले पनि यसमा असहमतिको कुरा गर्नु मिल्दैन अब त्यो सङ्गठन निरन्तर रूपमा अगाडि बढ्छ र सङ्गठनले हिजोको दिनमा नलिन सकेको गति अब लिन्छ जस्तै यहाँले यतिखेर अमेरिकाको 25 राज्यका यहाँका प्रतिनिधिहरू आएका छन् र यहाँ बलियो उम्मेदवार हुनुहुन्छ हाम्रो शुभकामना छ तपाईँ जित्नुहोस् भने र यो तपाईँले जितिसके पछाडि अन्य तपाईँको अर्को पक्षलाई कसरी समेट्नुहुन्छ होइन एकदमै यो किन यो हाम्रो अन्तर पार्टीको चुनाव हो यसमा चाहिँ तपाईँको कुनै हामी अर्को पार्टी बाहिरी पार्टीसँग चुनाव लडिरहेको छैन होइन हामी अन्तर पार्टीको चुनाव भएको हुनाले हाम्रो के छ भने हाम्रो स्पष्ट धारणा एउटा के छ भने तपाईँको साथीभाइहरू हिजोको दिनमा जे जस्तो भयो अवस्था थियो एउटा सङ्गठन निर्माणको क्रममा कतिपय साथीहरूको मनमुटाव थियो तपाईँको आपसमा यो मेलमिलापको कामले नभएको कारण थियो अब चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ मिलाएर जाउँ अब हेर्नुहोस् हिजोको कुरालाई बिर्सौँ र अब सङ्गठन निर्माण क्रममा जाउँ यो सङ्गठनलाई यो मुलुकमा दुरुस्त चुस्तो सङ्गठन बनाऊ र यो मुलुकमा तपाईँको नेपालीको लागि हित नेपालीको हितको लागि मुलुकको हितको लागि पार्टीको हितको लागि काम गर्ने एउटा बलियो सङ्गठन बनाउनु भन्ने हिसाबले मैले हामी अब चाहिँ मैले साथीहरूलाई अनुरोध पनि गर्नेछु र तपाईँको साथी यो यसमा जसको रिजल्ट जसको फेभर आयो भने त्यही हिसाबले काम गर्नुपर्छ जस्तै यहाँहरूलाई दबाब केन्द्रीय नेताहरूले दबाब दिने गुटबन्दी दायाँ बायाँ कतिको पाउनु भएको छ यो सुनिरहेछ फाटफुट कुरा सुनिरहेछ बडा दुःखद कुरा हो मलाई पनि दुःख लागिरहेछ तपाईँ किनभने एकदम यो सात समुद्र पारि आएर नेपाली काङ्ग्रेसको लागि सङ्गठन गर्छु भन्ने साथीहरूको बिचमा पनि तपाईँको आफ्नो इन्ट्रेस्टलाई पिटी इन्ट्रेस्टलाई देखाएर तपाईँको साथीभाइहरूलाई दबाब दिनु त यो पक्षमा जा त्यो पक्षमा जानु भन्ने अत्यन्त दुर्भाग्य कुरा हो र मलाई दुःख पनि लागिरहेछ मैले अब इन्डिभिजुअली यही मान्छेले गरेँ भन्न सक्दिनँ म किनकि तपाईँको यो कुरा अब तपाईँको हामी सुनेर यो कुरा यदि हामीसँग प्रमाणहरू छन् धेरै त्यस्तो बाहिर आइरहेको छ होइन थाहा मैले पनि सुने मलाई पनि दुःख लागिरहेछ तपाईँको तर के भने एउटा मुलुकलाई हाँक्छु र यो मुलुकलाई दिशा दिन्छु भन्ने एउटा पार्टीको नेताहरूले आफ्नै दाजुभाइको बिचमा पनि भइरहेको यो सानो यो एउटा सानो यो प्रदेशमा भएको सङ्गठनलाई पनि हस्तक्षेप गरेर प्रभाव पार्नु खोज्नु भने अत्यन्त दुःखद कुरा हो आनन्दजी तपाईँ निकै व्यस्त हुनुहुन्छ चुनाव प्रचार प्रसारमा यहाँलाई शुभकामना छ थ्याङ्क यू हजुर 10 मिनट उहाँ हुनुहुन्थ्यो आनन्द विष्ट अध्यक्षका बलिया उम्मेदवार हुनुहुन्छ उहाँ बलिया प्रत्याशी हुनुहुन्छ र यतिखेर अमेरिकाको टेक्सास राज्यको डालास सहरको होटल सेराटनमा छौँ र यहाँ सहकर्मी विकास नेउपाने र म सूर्य थापा यतिखेर यहाँ प्रचार प्रसारमा छौँ यतिखेर हाम्रो बिचमा जनसम्पर्क समिति अमेरिकाको वर्तमान संयोजक र उहाँ यस आजको यस निर्वाचनको बलियो प्रत्याशी पनि हुनुहुन्छ विष्णु सुवेदीजी कतिको व्यस्त हुनुहुन्छ चुनाव प्रचार प्रसारमा म त्यति व्यस्त हुनु परेको छैन म सबै साथीहरूले अलरेडी चिनिराखेका छन् त्यही भएर खालि साथीहरूको सहयोगको लागि जुटिरहेको छु त्यति धेरै प्रचार गर्नुपर्ने स्थिति मैले देख्दिनँ सूर्यजी हजुर अहिले चुनाव दिवस भर्खर सुरु भएको करिब 1 घन्टा भइसकेको अवस्था छ कतिको आशावादी हुनुहुन्छ तपाईँ अब साथीहरूले मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ जस्तै एउटा जस्तै यहाँ आज संयोजक हुनुहुन्छ भोलि हजुरले चाहिँ नि हार्नुभयो अथवा जित्नुभयो भने दुईवटा पक्षलाई कसरी समेट्न जान सक्नुहुन्छ म जितेपछि सबै पक्षहरूलाई दुईवटा तिनवटा चारवटा यहाँ कति पक्ष छन् ती सबै पक्षहरूलाई समान तरिकाले समेटेर उहाँहरूलाई उच्च मूल्याङ्कन गर्दै र कहाँ कसरी के सम्मान दिनुपर्छ त्यसलाई राखेर म जानेछु यदि मेरो फेभरमा रिजल्ट भएन भने पनि मैले उहाँहरूलाई पूर्ण रूपमा कोअपरेट गरेर मेरो सम्पूर्ण सहयोग हुनेछ उहाँहरूलाई केन्द्रीय नेताहरूले निकै दबाब दिइरहेछन् यहाँ चुनाव प्रचार प्रसारमा तपाईँहरूलाई निकै गुटबन्दी गरिरहेको छ भन्ने आरोप छ नि होइन मैले त्यस्तो देख्दिनँ कोही केन्द्रीय नेताहरूले त्यस्तो गुटबन्दी केही गर्नुभएको छैन उहाँहरू उद्घाटन सत्रमा आउनुभयो आफ्नो उद्घाटन स्पिच दिनुभयो त्यसपछि कोही बाहिर स्टेट पनि बाहिर गइसक्नुभयो कोही चाहिँ घुम्न जानुभयो यहाँ कुनै नेताले इन्टरनल हस्तक्षेप केही गर्नुभएको छैन हस् तपाईँलाई धेरै धेरै गुड लक जित्नु शुभकामना छ विष्णुजी धन्यवाद सूर्यजी थ्याङ्क यू सो मच हजुर 10 मिनट यतिखेर भर्खर मात्र हाम्रो अधिवेशन यो जनसम्पर्क समिति केन्द्रीय अधिवेशन आयोजक समितिका संयोजक विष्णु सुवेदी र उहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो र यतिखेर अमेरिकाको टेक्सासको यो डालासमा आज जुन जनसम्पर्क समितिको अधिवेशन भइरहेको छ यसको उहाँ आयोजक सँगसँगै यस कार्यक्रमको उहाँ सभापति र यस कार्यक्रमलाई आयोजना गर्नको लागि निकै नै खट्नुभएका यस च्याप्टरका सभापतिजी हामीसँग हुनुहुन्छ ज्ञानन्दजी यहाँलाई स्वागत छ हजुर नमस्कार आराम छ यहाँ त लामो समयदेखि यो चुनाव सफल पार्न खट्नुभयो कतिको दुःख पाउनुभयो यो मैले इमान्दार साथ भन्नुपर्दा नेपाली जनसम्पर्क समिति अमेरिकाको लामो समय करिब 8 वर्षसम्म
विवादमा रहेर चाहिँ गाठे गाठो बन्दै गएको आठ गाठो बनिसकेको आठ वर्ष पुरानो भएको यो कठिन परिस्थितिलाई चिर्दै मैले चाहिँ यो आयोजकको नाताले र मैले पाएको जिम्मेवारीलाई इमान्दारीताका साथ वहन गर्दै यो गाँठो फुकाउने काम मैले गरेको छु। हजुर, जस्तै यहाँ विभिन्न राज्यबाट मानिसहरू आएका छन् उत्साहपूर्वक, यो म्यानेज गर्न त त्यति सहज त भएन होला। यो अब वास्तवमा यो निकै कठिन र जटिल काम हो, किनभने यो यस्तो यति ठुलो सहभागिता यस्तो उत्साहका साथ आएको साथीभाइहरूलाई मैले यो जुन उत्साह देख्नु भएको छ यही रूपमा स्वतस्फूर्त रूपमा उहाँ हाँसी खुसी फर्किने वातावरण होस् भन्ने प्रयास छ। हामी वास्तवमा निकै दिन रात नभनिकन सुते नसुतिकन मेरो अनन्य मित्र हरिबोल भण्डारीज्यू ओस्याब्रो सहयोगी हुनुहुन्छ, लगायत कृष्ण हाम्रो लामिछानेजी लगायत हाम्रो चाहिँ टिमले टिम वर्कबाट चाहिँ हामी सफल भएका छौँ। वास्तवमा कठिन र जटिल पनि थियो, तर हामी अहिले म देख्दैछु जुन साथीहरू चाहिँ हर्ष उल्लासका साथ एउटा चाहिँ आफ्नो अभियानमा सफल भएको अनुभूति गरेर आफ्नो चाहिँ च्याप्टरतिर आफ्नो बसेको ठाउँतिर फर्किँदै हुनुहुन्छ, म त्यही साथीहरू आएका साथीहरूलाई हृदय सहृदय विदाई गर्ने अभियान लागेको छु। जस्तै एउटा तपाईँ व्यक्तिगत रूपमा यस कार्यक्रमको आयोजकको रूपमा लामो समयदेखि खट्नुभयो, यस कार्यक्रमको सभापति पनि हुनुहुन्थ्यो, तर तपाईँ आफै फेरि एउटा प्यानलमा गएर निर्वाचनमा लाग्नुभयो भन्ने आरोप छ, तपाईँलाई कस्तो लाग्छ? यो यहाँले भनेको एकदम धुरो साथी हो, तर मैले म संयोजक भएको नाताले मैले सम्पूर्ण साथीहरूलाई सम्बोधन डेलिगेसनलाई के निवेदन गरेको थिएँ भने हाम्रो बन्द सत्रसम्म मेरो उम्मेदवारी रहने छैन, त्यसरी मैले पनि एउटा टिममा रहेर आफ्नो यो रा यो सङ्गठनको विस्तारको क्रममा निरन्तरताको लागि मैले सामान्य केन्द्रीय सदस्यको रूपमा मात्रै रूपमा मैले चाहिँ आफ्नो पदको उम्मेदवारी दिएको हुँ, र त्यस कारणले यसलाई यहाँले सहज रूपमा बुझिदिन आग्रह गर्छु। तर पनि एउटा जस्तै यहाँ अब निकै खटिरहनु भएको छ, जस्तै विभिन्न ठाउँका मान्छेहरूले के भनिरहेका छन् भने यो टेक्सासको विशेष गरी यो ठाउँमा तपाईँ भएको हुँदाखेरि यहाँहरूको चाहिँ यो उम्मेदवारले प्रभाव पारिरहेको कतै प्रयास हो कि पहिलादेखिको प्रयास हो कि भनिरहेका छन्। यो त्यो चाहिँ होइन मित्र, किनभने यहाँ यस्तो प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई स्वतन्त्र आफ्नो अभिमत दिने अधिकार छ, उहाँले लिडरहरू चुन्ने यो जनसम्पर्क समितिलाई आगामी दिनमा विवाद रहित बनाउने उहाँहरूको जिम्मेवारी हो, त्यो चाहिँ प्रतिनिधि साथी जिम्मेवारी भएको हुनाले उहाँहरूको स्वविवेकको मतलाई हामी स्वीकार गर्नुपर्छ र यसमा मेरो कारणले प्रभाव पर्छ भन्ने कुरा म विश्वास राख्दिनँ। जस्तै यहाँ अब दुईवटा प्यानल देखेर चुनावमा लागेका छन्, अब एउटा प्यानल मात्र विजय हुनुपर्ने हुन्छ अथवा एक मिक्स भए पनि एउटा मात्र अध्यक्ष आउनुपर्ने हुन्छ, यो दुईवटा समिति अब मिलेर जालन कतिको आशावादी हुनुहुन्छ तपाईँ? म एकदम आशावादी छु, त्यो चाहिँ तपाईँहरू यहाँ भएको यो उत्साहमय उपस्थिति साथीहरूको हँसिलो चेहरालाई नै गर्छ, किनभने सबभन्दा ठुलो त हामीले आठ वर्षपछि साथीभाइलाई एकै ठाउँमा भेला हुने अवसर दिलायौँ, त्यसले पनि साथीहरू उत्साह बढेको छ र यो निर्वाचन भने सामान्य प्रक्रिया हो, सहमतिको प्रयास गरेका थियौँ सहमति हुन सकेन, त्यसपछि एउटा प्रक्रिया पुरै गर्नुपर्ने बाध्यता भएर नै यो परिस्थिति आएको, यसमा सबैले हाम्रो उम्मेदवार साथीहरू दुवै टिमको अध्यक्षज्यूहरू चाहिँ यसलाई सहज रूपमा लिनुभएको छ, त्यही नै मेरो लागि गर्वको कुरा हो र हाम्रो प्रयास सबैलाई निष्पक्ष स्वतन्त्र र उहाँहरूलाई कुनै पनि असजिलो महसुस नहोस् भन्ने भावना थियो, त्यही अनुसार काम पनि भयो र यो सफलता पनि मिल्दैछ। धेरै धन्यवाद छ ज्ञानेन्द्रजी, यहाँलाई बधाई पनि छ किनकि तपाईँको सभापतित्वमा यस्तो ठुलो ऐतिहासिक कार्यक्रम सम्पन्न भयो, यसलाई बधाई छ। म यसै क्रममा यहाँहरूलाई हाम्रो कार्यक्रमलाई देश यो अमेरिका लगायत संसारभरि जुन प्रचार प्रसार गरेर हामीलाई हौसला ऊर्जा प्रदान गर्नुभयो, यहाँहरू पत्रकार मित्र स्वयं तपाईँ र विकासजी लगायत साथीहरूलाई र सम्पूर्ण पत्रकार जगतलाई मेरो तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यदि आयोजक म यहाँहरू सबैमा मेरो चाहिँ हार्दिक अभिवादन। थ्याङ्क यू। हजुर, दर्शकमा आउनुहुन्थ्यो ज्ञानेन्द्रजी, यतिखेर हामी यहाँ विशेष गरी जनसम्पर्क समिति अमेरिकाको यो माहौलमा एकजना फरक व्यक्तित्व भेटाएका छौँ, उहाँ अमेरिका मात्र भर्खर मात्र आउनुभएको छ, नेपालको नाम संसारका विभिन्न देशमा उल्टो साइकल यात्रा गर्दै नेपालको नाम चिनाउने अभियानमा उहाँ लाग्नुभएको छ र उहाँसँग हामी कुराकानी गर्छौँ। संयोगवश उहाँ पनि जनसम्पर्क समितिको कार्यक्रममा भेटिनु भएको छ। तपाईँ चाहिँ कसरी यो नेपाली कङ्ग्रेसको भारतीय सङ्गठन कार्यक्रममा आउनुभयो? धन्यवाद यहाँलाई अनि धन्यवाद व्हाइट टेलिभिजनलाई, एकदमै खुसी लागेको छ। हामी हरेक देशहरूमा भ्रमण गर्दै गयौँ उल्टो साइकल यात्राको दौरानमा। म परिचय गराउन चाहन्छु, मेरो नाम वीरेश दाहाल हो। हामीले आजसम्म 58 देशमा चाहिँ उल्टो साइकल चलाएर विश्व भ्रमण गरिसकेका छौँ र एउटा नेपालको कीर्तिमान चाहिँ गिनिज वर्ल्ड रेकर्डसम्म दर्ता गरेका छौँ। हामी हरेक देशमा जान्छौँ, आम नेपालीहरूलाई भेट्ने मौका पाउँछौँ, कहिले हामी नेपालीहरूले गरिरहेका दुःखका ठाउँमा पुग्छौँ भने कहिले सुख अनि कहिले यस्तै चुनावी माहौलहरूमा आइपुगेका छौँ। हामी हरेक नेपालीहरूको बारेमा बुझ्ने प्रयासमा छौँ र हामीले किताबहरू पनि लेखिरहेका छौँ।
आज हामी केही दिन अगाडि यहाँ डालासमा चाहिँ नेपालीहरुको जुन यो एउटा ठुलो माहौल अमेरिका भरिको एउटा चर्चाको विषय बनेको चुनावी माहौलमा हामीलाई पनि हेर्न मन लाग्यो अनि हामी आइपुग्यौं एकदमै खुशी लागेको छ हजुर जस्तै यहाँ यो कार्यक्रममा आउनु भएको छ विभिन्न ठाउँबाट यहाँ सहभागी व्यक्तिहरूसँग भेटघाट भइरहेको छ कति समय बस्नुहुन्छ अमेरिकामा तपाईहरु हामी अब एक दुई महिना बस्छौँ हामी अमेरिकामा एकदमै हामीलाई खुशी के कुरामा छ भन्दाखेरि यहाँको नेपालीहरु जुन अहिले चुनावी माहौलमा हुनुहुन्छ जुन यो एउटा भनौं न माहौल छ जसले चाहिँ नेपालमा एउटा संविधान र शान्तिका निम्ति आवाज उठ्नुपर्छ भनेर एउटा जुन क्यान्डिडेटहरुको छनोट भइरहेछ एकदमै खुशी लागेछ हामी यहाँ आइपुगेका छौँ जस्तै यहाँहरु चाहिँ संसारको विभिन्न देशमा जाने क्रममा एउटा रमाइलो अनुभव जस्तै तपाईँलाई दुःखको अनुभव र रमाइलो अनुभव सुनाउनु पर्दा कुन देशको छ तपाईँलाई रमाइलो र दुःखको यात्राको क्रममा दुःख सुख दुइटै हुन्छन् हाम्रो जस्तै यात्राको दौरानमा कति समय हामीसँग गोजीमा पैसा नभएर हामी भोकै बस्नु पर्थ्यो कति समय हामीसँग गोजीमा पैसा भएर खाना पाउँदैन थियौँ कहीँ हाम्रो साइकल चोरी भएको छ कहीँ चाहिँ हामी अरूले चाहिँ हामीलाई दिमाग लाएर एउटा लुटेका छन् यस्ता कुराहरू धेरै कुराहरू हाम्रो उसमा चाहिँ आइरहेका हुन्छन् र हामीलाई सबैभन्दा दुःख लागेको छ भनेको थाइल्यान्डमा हाम्रो नेपाली दूतावासभित्रैबाट साइकल चोरी भएको थियो त्यो अवस्थामा हामीले दूतावाससँग रोई कराई गरेर हारगुहार गरेका थियौँ त्यतिखेर हामीलाई दूतावासबाट खासै सपोर्ट भएको थिएन र नेपाली कम्युनिटीहरूबाट नेपाली समुदायबाट हामीलाई जुन सपोर्ट भयो त्यहाँबाट हामीले पुनः साइकल किनेर अगाडि बढेका थियौँ र भियतनाममा जब हामी पुग्यौँ भियतनाममा हामीसँग थाइल्यान्डमा साइकल चोरी भएकोले हामीसँग एकदमै आर्थिक समस्यामा थियौँ भियतनाममा हामी त्यो देशबाट छोडेर जान अर्को देश कि समुद्री बाटो पर्ने भएकोले कि डुङ्गा चढ्नु पर्थ्यो कि प्लेन चढेर जानु पर्थ्यो भिसा लाउँ हामीसँग डुङ्गा चढ्ने पैसा छैन हवाइजहाज चढ्ने पैसा हुँदैन थियो अब भिसा नलाउँ अर्को देश जान मिल्दैन त्यो अवस्थामा हामीले एकदमै विदेशमा बस्ने नेपालीहरूको हारगुहार गरेर सहयोग नलिकन हामी अर्को देश चल्नै सक्दैनौँ किनभने हाम्रो देशबाट रेमिट्यान्स बाहिरको देशमा पठाउन मिल्दैन यस्तो अवस्थामा कहिलेकाहीँ कठिनाइहरू आउँछन् हामीहरूलाई तर त्यसलाई हामी आम नेपाली दाजुभाइहरूको सहयोगले अगाडि बढ्ने प्रयास गरिरहेका हुन्छौँ जस्तै यो तपाईँहरूको यात्रा कहिलेसम्म चल्छ कति देश बाँकी छ अब अझै यात्रा धेरै नै बाँकी छ हामी आधाभन्दा अलिकति बेसी पुरा गरेका छौँ हामीले 2019 हाम्रो यात्रालाई सक्ने लक्ष्य लिएका छौँ हामीले एउटा जुन दिगो शान्ति विश्व मानव भाइचारा र नेपाली पहिचानका लागि भन्ने नारा लिएर चाहिँ एउटा टुरिज्म प्रमोट गर्दै नेपाललाई चिनाउँदै चाहिँ आज हामीले विश्वका विभिन्न देशका मिडियाहरूमा पनि नेपालको प्रतिनिधित्व गरेर नेपाली दौरा सुरुवाल वेशभूषालाई हामीले अन्तर्राष्ट्रिय मिडियामा चिनायौँ जसले लाग्छ नेपालको एउटा प्रमोट हामीले आफ्नो ठाउँबाट गर्न सफल भयौँ कि जस्तो लाग्छ हजुर यहाँलाई धेरै शुभकामना छ सफल हुनुहोस् यहाँको यात्रा अझ सफलतातिर अगाडि बढोस् शुभकामना धेरै धेरै धन्यवाद यहाँहरूलाई यहाँहरूको टेलिभिजनको अझै उन्नति प्रगति भएको सुन्न पाउँ र सधैँभरि हामीले पनि त्यो आम नेपाली मानिसमा पुग्न सफल होस् वर्ल्ड वाइड फैलिन सफल होस् र एउटा नेपाली मिडिया अमेरिकामा पनि एउटा स्ट्रगल गरेर यत्रो मिडियाको बिचमा पनि उभिनु भएको छ एकदमै सल्युट गर्छु मिडियालाई थ्याङ्क यू हजुर दर्शक यतिखेर हामी यहाँ सहभागी विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गरिरहेका छौँ त्यतिखेर उहाँ पनि चुनावमा निकै व्यस्त भएर लाग्नु भएको छ हाम्रो प्रेम पाठकजी हजुर कसरी लाग्नु भएको छ कतिको भिड्नु भएको छ भिडिया चाहिँ नभनौँ अब भिड्ने दिन त सकियो नेपालमै सकेर आइहाल्यो धेरै दिनपछि साथीभाइसँग भेट भएको छ नेपालमा जस्तै देखियो नि हामी भिडभाड जस्तै देखिरहेको त लडाइँ झगडा लडाइँ झगडा मात्रै छैन म चाहिँ साथीभाइ देखेर खुसी भएको छु हजुर धेरै सालपछि अर्काको मुलुकमा त्यतिको जमघट त्यसको विषय हो जसमा यतिखेर हामी निर्वाचन भइरहेको यस हलभित्र छौँ र निर्वाचन हलभित्र यहाँ मतदान भइरहेको छ हाम्रो दायाँतर्फ निर्वाचन आयुक्तहरू खटिरहेका छन् त्यसै गरी बायाँतर्फ पनि निर्वाचन आयुक्त खटिरहेका छन् र उहाँ एकजना निर्वाचन कार्यालयकै निर्वाचन समितिकै उहाँ स्वयंसेवक निकै व्यवस्थापनमा बिहानदेखि एग्रेसिभली खटिरहनु भएको छ कतिको व्यवस्थित भइरहेछ मतदान सोफार हामीले फ्राइडेदेखि काम गर्न थालेका हौँ फ्राइडेदेखि तयारी गर्दा गर्दा हिजोको कार्यक्रम अलिकति लाम्यो नेताहरूको धेरै बोल्ने क्रम लामो भयो र अलिकति लम्यो आज भनेको समयमा त सुरु गर्न सकेनौँ भनेको समयभन्दा डेढ घन्टा ढिलो सुरु गरे पनि यथेष्ट साथीहरूको उपस्थिति छ र मतदाताहरू स्वस्पष्ट रूपमा सबै ठाउँबाट आउनुभएको छ प्रष्ट रूपमा भोट गर्नुभएको छ
क्लीन छ अहिलेसम्म इन्भायरमेन्ट भेरी ट्रान्सपेरेन्स भेरी भेरी क्लीन इन्भायरमेन्ट छ क्यान्डिडेटहरू पनि एकदम कोअपरेट हुनुहुन्छ मतदान अधिकृतहरू सबै पाँचै जनाले एकदमै सपोर्ट गर्नुभएको छ अनि हामी आज बिहान 5 बजे गएर सुतेर 8 बजे उठेर आएका हौँ तै पनि गर्दा गर्दै पनि अलिकति ढिला भयो जे होस् इलेक्सन तत्काल रूपमा अगाडि बढिरहेको 100% प्योर छ यहाँ कुनै डाउट छैन कुनै कन्फ्युजन छैन हाम्रो भोलिन्टियरहरू कर्नर कर्मर देखिरहनु भएको छ खटिरहनु भएको छ हरात्र एज वेल एज मतदान अधिकृत एज वेल एज क्यान्डिडेटहरूले पनि हामीलाई प्रशस्त सपोर्ट गर्नुभएको छ उहाँहरू पनि भेरी भेरी कोअपरेटिभ किनभने यो हाम्रो पार्टीभित्रको आन्तरिक इलेक्सन भएको हुनाले त्यसै साथीहरू सबैको कोअपरेसन राम्रो छ त्यसै धन्यवाद छ यहाँलाई यहाँहरूको जुन यो हार्डवर्क चाहिँ अझै कन्टिन्यू जाओस् शुभकामना छ थ्याङ्क यू तपाईँको टाइमको लागि धन्यवाद छ दर्शकबिन यतिखेर हामी यहाँ आयोजक त्यसै गरी निर्वाचन अधिकृतहरू र सहभागी मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ यतिखेर हाम्रो यहाँ प्रमोद सिटोलाजी हुनुहुन्छ उहाँ जनसम्पर्क समितिको निकै नै सक्रिय व्यक्ति प्रमोदजी कस्तो भइरहेको छ चुनाव एकदमै राम्रो भइरहेछ निष्पक्ष चुनावको लागि सारा मतदाताहरू उत्साहित हुनुहुन्छ यति लामो लाइन छ धेरै साथीहरूको फ्लाइटलाई पनि मिस गरेर पनि चुनावमा भोट हाल्छु भनेर बस्नु भएको छ र हामीले चाहिँ यसलाई सहज कसरी गरिरहेको छौँ भने यदि कसैको अलिक चाँडै फ्लाइट छ भने उहाँलाई सजिलोसँग भोट हाल्ने व्यवस्था गर्दैछौँ र एकदम राम्रोसँग गइरहेको छ अलिकति ढिला सुरु भयो कि प्राविधिक मिस्टेक थियो प्राविधिक के भने हामीसँग चाहिँ जुन साथीहरूको नाम थियो यसलाई एउटै पेजमा गर्नलाई हामीलाई केही टाइम लाग्यो र हाम्रो चाहिँ जुन लेजर प्रिन्टर थियो त्यसले चाहिँ A4 साइजको मात्रै प्रिन्ट आउट गर्ने भएको हुनाले र ठुलो साइजमा बनाउनलाई बाहिर प्रिन्ट आउट गरेर लाने क्रममा चाहिँ केही ढिलो भएको हो अरू चाहिँ 2 घन्टा जति ढिलो भएको हो तर त्यसलाई हामीले टाइम म्यानेज गर्न चाहिँ हामी एउटा बुथबाट मात्रै गर्ने थियौँ र त्यसलाई म्यानेज गर्ने चाहिँ हामीले 2 बुथको व्यवस्था गरेर त्यो 2 घन्टालाई चाहिँ म्यानेज गरेर टाइममै मतदान सकियोस् भनेर हामीले म्यानेज गरिरहेको छौँ सबै साथीहरूले भोट हालिराख्नु चाहिँ एकदम राम्रो सोचिरहेको छ जस्तै यहाँ त जनसम्पर्क समितिको सक्रिय व्यक्ति हुनुहुन्छ कतिजना जतिको आज मतदान हुने यहाँको अपेक्षा छ हाम्रो चाहिँ दर्ता हेर्दाखेरि चाहिँ 500 भन्दा बढी साथीहरू आइसक्नु भएको छ र अब यो लोकल साथीहरू चाहिँ हाम्रो डालासमा 84 भोट छ वेस्ट टेक्सासमा 44 छ र अस्टिन नजिकको च्याप्टरमा 33 भोट छ त्यो स्थानीय भएको हुनाले उहाँहरू सबै आइदिनु हो भने लगभग 500 भन्दा धेरै माथि हुन्छ भन्ने मैले एक्सपेक्ट गरेको छु र हाम्रो टार्गेट अनुसार सबै मिट भएको छ 260 होटल बुक भएको छ हिजो साथीहरूले सुत्न पाउनु भएन किनभने हामीले सोचेभन्दा धेरै साथीहरू अन्तिम समयमा आउनुभयो यहाँलाई मैले भन्नै पर्छ कि जनसम्पर्क समितिको अधिवेशन गर्न सक्छ सक्दैन हुन्छ हुँदैन भन्दा भन्दै जब केन्द्रबाट नेताहरू आइसकेपछि चाहिँ व्यापक साथीहरूले होटल बुक गरेर अत्यन्तै सफलतापूर्वक साथ अधिवेशन सम्पन्न पनि भयो र भोटिङ पनि भइरहेछ यसपछि जनसम्पर्क समिति एक ढिकाबाट अगाडि पनि बढ्छ भनेपछि जनसम्पर्क समिति अब जसले जिते पनि एक ढिक्का हुन्छ यसमा कुनै शङ्का छैन जो साथी जित्ने र हारको त कुरै छैन यो कम भोट र धेर भोट मात्रै हो केही साथीहरूले अलिक धेर साथीहरूले एकजना साथी मन पराउनु होला यसले लिडरसिप गर्छ भन्ने ठान्नु भएको होला केही कम साथीहरूले यसले चाहिँ अर्कोचोटि गर्छ भन्ने ठान्नु भएको होला यो कुनै हारजित छैन फर्स्ट र सेकेन्ड मात्रै हो यसलाई हारजितको रूपमा लिँदैन किनकि हाम्रो जनसम्पर्क यो आन्तरिक निर्वाचन हो धेरै धन्यवाद यहाँहरू सम्पन्न थ्याङ्क यू ल हजुरहरूले जुन किसिममा कभरेज गरिदिनु भएको छ यसमा म आफू प्रचार समितिको भएको पनि र केन्द्रीय समितिको सदस्य पनि भएको नाताले यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु थ्याङ्क यू दर्शकबिन उहाँ हुनुहुन्थ्यो प्रमोद सिटोला उहाँ जनसम्पर्क समितिको यस निर्वाचनमा खटिरहनु भएको छ र हामी यस्तै यहाँ सहभागी उम्मेदवार आयोजक पर्यवेक्षकसँग कुराकानी गरिरहेका छौँ यतिखेर हाम्रो एकजना भोलिन्टियर हुनुहुन्छ उहाँ निकै खट्नु भएको छ आयोजक पनि हुनुहुन्छ र उहाँ तपाईँ उम्मेदवार त पक्कै होइन भोलिन्टियर आयोजक हुनुहुन्छ कस्तो भइरहेको छ तयारी यहाँ हामीले सोचेभन्दा धेरै राम्रो भइरहेको छ जुन डेलिगेटहरू यहाँ आउनुभयो उहाँहरूको उत्साह जनसम्पर्क समितिलाई अमेरिकामा एउटा छुट्टै पहिचान गरेर अगाडि बढाउन साथीहरू एकजुट भएर लाग्नुभएको छ र उहाँहरूले सोचेअनुसारको रिजल्ट आउनेछ र उहाँहरूले जनसम्पर्क समितिलाई वृहत रूपमा अगाडि बढाउनमा चाहिँ यो चुनावले एउटा राम्रो टिम एउटा तयार गरेर चाहिँ नेपाललाई समेत संविधान बनाउने अभियानमा यसले एउटा सही यसरी चाहिँ चुनावी प्रक्रियाबाट गएर सही दिशामा गयो भने सबै कुरो सम्भव छ भन्ने कुरो चाहिँ उहाँहरूलाई एउटा हामीले लेसनको रूपमा पनि पढाउनेछौँ धेरै धन्यवाद छ यहाँलाई यहाँको हार्डवर्क चाहिँ कन्टिन्यू थ्याङ्क यू सूर्यजी दशमीदेखि हामी यहाँ आयोजक पर्यवेक्षक भोलिन्टियर उम्मेदवार लगायतको व्यक्तिसँग कुराकानी गरिरहेका छौँ र यस क्रम जारी रहनेछ सहकर्मी विकास नेपालीसँगै टेक्सासको डाला सहरमा जनसम्पर्क समिति अमेरिकाको आयोजक त्यसै गरी उम्मेदवार र भोटरसँग कुराकानी गरिरहेका छौँ यतिखेर एकजना यहाँ हाम्रो
डालासमा जनसम्पर्क समितिको वहाँ स्थानीय आयोजक मध्येको एकजना हुनुहुन्छ पक्कै पनि हजुर खड्काजी हुनुहुन्छ खड्काजी यहाँ आराम हुनुहुन्छ हजुर एकदम आराम छ हजुरहरूलाई भइरहेको छ यहाँको तयारी कस्तो माहौल भइरहेको छ कस्तो लागिरहेको छ यहाँलाई अब त करिब करिब सकिन पनि लागिसक्यो होइन हामीले यसमा धेरै दुःख गऱ्यौँ सबै साथीहरू सहयोगले अहिलेसम्म चाहिँ सोफार हाम्रो हामीले सोचेको भन्दा राम्रोसँग सम्पन्न हुन गइरहेको छ भनेपछि यहाँ जो निकै खुसी हुनुहुन्छ आफ्नो स्थानमा यसरी ठुलो लामो समयपछिको अधिवेशन हुँदाखेरि हजुर यसमा चाहिँ हामीले डालसवासीले यसको सौभाग्यको रूपमा पनि लिएका छौँ अब हिजोका सन्दर्भमा दुईचोटिसम्म क्यान्सल भएर पनि पुनः हामीले डालसमै गर्ने सौभाग्य पाएका छौँ र सबै साथीहरूको सहयोग लिएर बाहिरबाट आएका पार्टिसिपेन्टहरूको पनि सौहार्दपूर्ण सहयोगको कारण हामी अत्यन्तै सफल हुने विश्वासमा छौँ अब त केही क्षण मात्रै बाँकी छ चुनावी प्रक्रिया सुरु भइसकेको छ आशा गरौँ सबै साथीहरूलाई हामीले एकदम राम्रोसँग बिदावारी पनि जसरी स्वागत गरौँ त्यसरी बिदावारी गर्ने पनि अवसर हामीलाई अवश्य मिल्दैछ भन्ने धेरै धन्यवाद छ खड्काजीलाई हजुर दर्शक पनि यतिखेर हामी विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्ने क्रममा यतिखेर अर्को एकजना हाम्रो स्थानीय उहाँ आयोजक र स्थानीय डालास च्याप्टरको पूर्व सभापति पनि हुनुहुन्छ र उहाँ यतिखेर उहाँले अध्यक्षको उम्मेदवार दिने चर्चा पनि चलेको थियो र अहिले भने उहाँ केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ यहाँले देखिहाल्नुभयो नम्बर 22 उहाँको रहेछ ओम कुमार भट्टराईजी ओम कुमारजी के छ माहौल जित्ने सम्भावना कतिको नजिक पुग्नु भएको छ अब सबै उम्मेदवारहरूले आफूलाई जित्नको लागि प्रस्तुत हुन्छन् र त्यसमा पनि आफ्नो प्रस्तुति के हो आफ्नो मुद्दा के हो भन्ने चाहिँ गौण कुरो हुन्छ म पनि यहाँ मैदानमा खडा हुनुभएको सभापतिका क्यान्डिडेटहरूभन्दा आफूलाई चाहिँ कम ठानेको थिइनँ र साथीहरूको र सबै साथीहरूको यत्र 25 च्याप्टरका साथीहरूको अनुरोधमा मैले दिएको अध्यक्षको उम्मेदवारीबाट नाम मैले फिर्ता लिँदाखेरि सहमति यदि हुन्छ भने तैँले चाहिँ यसमा चाहिँ सानो त्याग गर्नुपर्छ भन्ने चाहिँ सबैको आग्रह भएको हुनाले मैले चाहिँ सभापतिको उम्मेदवारबाट चाहिँ नाम फिर्ता लिएर सहमतिको लागि चाहिँ प्रयास गरेको हुँ तर मेरो प्रयास त्यति सफल भएन अझै 3 साथीहरू चाहिँ मैदानमा हुनुभयो र जनसम्पर्क समितिमा जानको लागि पदै ठुलो कुरो पनि होइन र त्यस टिमभित्र छिएर सदस्य भएर पनि केही गर्न सकिन्छ र सबै दुइटै टिमबाट मलाई पदाधिकारीको चोइस कुन चाहिँ तँलाई बस्छस् भनेको हुनाले पदाधिकारीमै बसेर चाहिँ कसैको अन्डरमा बस्नुभन्दा केन्द्रीय सदस्य चाहिँ आफूलाई चाहिँ ठुलो लागेर मलाई चाहिँ यसको एकताकोमा लाग्छु र त्यस चुजुमा गर्नेमा सभापतिहरू 3 हुनुहुन्थ्यो 3 सबै राम्रा हुनुहुन्छ उत्तम हुनुहुन्थ्यो 3 सबैभन्दा राम्रो चाहिँ राम्रा मध्येको राम्रो आनन्द विश्वको टिमलाई छानेर उहाँको टिममा म केन्द्रीय सदस्यमा गएको हुँ हजुर भनेपछि अहिले चाहिँ तपाईँ आनन्द विश्वले जित्नुहुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ म विश्वस्त छु उहाँ चाहिँ सब 3 राम्रै राम्रा क्यान्डिडेटहरूको मध्येमा सबैभन्दा राम्रो क्यान्डिडेट र उहाँले बनाउनु भएको यो लिस्ट छ यसमा समानुपातिक समावेशी छ हिमालदेखि तराईसम्मको समेटेको छ विभिन्न जात जाति जनजाति मधेसी दलित सबैलाई समेटिएको यो भएको हुनाले सबैभन्दा उत्तम प्यानल पनि यही देख्छु र म सबै मिडिया साथीहरूलाई जनसम्पर्क समितिका शुभेच्छकहरूलाई उहाँको टिमलाई जिताउन सहयोग गर्नुहुन म अनुरोध गर्दछु थ्याङ्क यू धन्यवाद छ यहाँलाई हजुर जसरी देखेर हामी विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गरिरहेका थियौँ र यो क्रम जारी रहेको छ यहाँ विभिन्न स्थानबाट व्यक्तिहरू आउनुभएको छ हजुरको शुभ नाम चाहिँ कहाँदेखि आउनुभयो हजुर चाहिँ हजुर म क्यालिफोर्नियाबाट आएको मेरो नाम पियुष दाहाल हजुर म केन्द्रीय सल्लाहकार र 2051 शङ्खा सभा क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेसको पराजित उम्मेदवार र मेरो बुवा नेपाली काङ्ग्रेस 2015 सांसद स्वर्गीय लीला दाहालको छोरी ए हजुर भनेपछि तपाईँलाई मैले अहिले पनि याद आयो जे होस् तपाईँको पहिलाको कुराहरू गर्दा जे होस् नेपालमा 1951 आफै निर्वाचन लड्नुभयो अहिले अमेरिकामा आएर फेरि नेपालको जस्तै निर्वाचन माहौल देख्दा कस्तो पहिलाको याद आएको होला मलाई अवश्य पहिलाको याद आयो म अनि पद्मकन्या क्याम्पस 41-42 स्वतन्त्र विद्यार्थी युनियनको सचिव पनि हो म अत्यन्तै खुसी छु आज यो एकताको 2 महाधिवेशनमा आउन पाउँदा हामी मेरो व्यक्तिगत भनाइ के भने पार्टीमा एकता हुनुपर्छ साथीहरूलाई सबैले समेटेर लानुपर्छ विदेशमा भए पनि हामी नेपालीप्रति
नेपाली कांग्रेसप्रति माया ममता जसरी हाम्रो धरतीमा टेक्दाखेरि हामीले जुन रूपमा हेरेका थियौँ यहाँ आएर पनि हामीले त्यसरी नै श्रद्धा गरेका छौँ त्यसरी नै माया गरेका छौँ नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको इतिहासको अगाडि अरू कुनै पार्टी आउँदैन र नेपाली काङ्ग्रेस मात्र एउटा प्रजातान्त्रिक पार्टी हो आज हामी चुनावमा लागिरहेका छौँ चुनावमा पनि साथीहरू ग्रुप उपग्रुप भएर उठ्नुभएको छ व्यक्तिगत मेरो चाहिँ सबै साथीहरूलाई अनुरोध के भने ग्रुपमा नजाउँ जो सङ्गठित पार्टीमा बसेर जो सङ्गठित गर्न सक्छ जसले नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति हाँकेर लान सक्छ ती साथीहरूलाई समेटेर लैजाउँ पुराना साथीहरूको मूल्याङ्कन गर्न सिकौँ भन्ने मेरो धारणा छ र अलिकति मलाई महिला भएको नाताले आज हामी नेपाली जनसम्पर्क समिति अमेरिका दोस्रो केन्द्रीय अधिवेशनमा आइरहेका छौँ म ब्यानर हेरिरहेको छु मैले एउटा दिव्या कोइरालाको इतिहास सुनेको थिएँ त्यही दिव्या कोइरालाको इतिहासबाट आज हजारौँ नेपाली नारीहरूले प्रेरणा पाएका थिए तर आज दिव्या कोइरालाको एउटा फोटो पनि छैन मङ्गला देवी सिंह जसले सिङ्गो नेपाली महिलाको इतिहास बोकेर हिँड्नुभयो उहाँ मङ्गला देवी सिंहको फुलमा एउटा फोटो पनि छैन कुनै नेताजीहरूले कुनै पार्टीका साथीहरूले सम्झिनु भएन मलाई अत्यन्त दुःख लागेको छ जुन आमाबाट आज हामी जन्म्यौँ त्यही आमालाई हामीले बिर्स्यौँ भन्ने मेरो मान्यता छ र अहिलेको परिस्थितिमा भन्यो भने जुन ग्रुपबाट जो दिदीबहिनीहरू उठे पनि सबै दिदीबहिनीहरूलाई सम्पूर्ण साथीभाइहरूले भोट दिनुहुन्छ भन्ने मैले महसुस गरेको छु र जहाँ महिलाहरू हुन्छन् त्यहाँ सङ्गठित हुन्छ त्यहाँ विवाद हुँदैन त्यहाँ ग्रुप हुँदैन त्यहाँ सहनशीलता हुन्छ त्यहाँ सहिष्णुता हुन्छ त्यहाँ एकता हुन्छ भन्ने मैले मान्यता लिएको छु धन्यवाद थ्याङ्क यू तपाईँले अमूल्य समय दिनुभयो धन्यवाद जय नेपाल जसो पनि यहाँ आयोजकसँग र सहभागीसँग र विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गरिरहेका छौँ र यो क्रम जारी रहनेछ आदरणीय दशमन्त्री यहाँले ब्याकग्राउन्डमा देख्नुभएको छ अब यो चुनाव मतगणन सुरु हुन गइरहेको छ र आज 12 बजेदेखि सुरु भएको मतगणना 6 बजी सम्पन्न भएको छ दशमन्त्री देखेर हामी जनसम्पर्क समिति अमेरिकाको निर्वाचनको मतगणना कार्य भइरहेको स्थलमा छौँ यहाँ एक स्थानमा मतगणना भइरहेको छ र 4 स्थानमा मतगणना कार्य सुरु अबको केही मिनटमा हुनेछ यहाँ निर्वाचन आयोगका त्यसै गरी विभिन्न पक्षहरूका प्रतिनिधिहरू पनि यहाँ सहभागी छन् र यो मतगणना कार्य अहिले सुरु भएको करिब 3-4 घन्टाभित्र मतपरिणाम आइसक्ने अनुमान गरिएको छ यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र हामी यो अधिवेशन तयारी समितिले निर्वाचन समिति भनेर हामी 5 जना म नगेन्द्र पौडेल डाक्टर आमोद पोखरेल यज्ञमूर्ति आचार्य चन्द्रशेखर यादव र ज्ञानेश्वर अमात्यजीलाई जिम्मा दिनुभएको थियो यो जिम्मा उहाँहरूले दिनुभयो धन्यवादको पात्र हुनुहुन्छ यो जनसम्पर्क समिति अधिवेशनका तयारी समितिका साथीहरू पुनः धन्यवादको पात्र हुनुहुन्छ र उहाँहरूले अत्यन्त सफलताका साथ यो अधिवेशन सफल गर्नुभएकोमा फेरि एकपटक जोरदार ताली र यो संस्थालाई हाँक्नका लागि आगामी 3 वर्षका लागि नेतृत्वको मैदानमा 3 जना विद्वान कर्मठ मित्रहरू हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो डाक्टर अर्जुन बन्जाडे विष्णु सुवेदी र आनन्द विष्ट विजयी हुनुभएका अर्का जिम्मेवार कर्मठशील र क्रान्तिकारी साथी आनन्द विष्ट वेद खरेल भने तपाईँहरू लाग्छ यो मान्छे खराब हो वेद खरेलले छुचो बोल्छ यो मान्छे यही मान्छे हो सङ्गठनको लागि पार्टीको लागि रात दिन खटेर डेडिकेटेड भएर आफ्नो कुनै अस्तित्वको प्रवाह नगरेर म तपाईँहरूलाई सानो एउटा स्मरण गर्न चाहन्छु हिजोका दिनसम्म पनि तपाईँको निर्वाचनमा जाने वेद खरेलजीको तपाईँको कुनै पनि इच्छा थिएन उहाँलाई पनि थाहा छैन हामीले उहाँको नाम वरिष्ठ उपाध्यक्ष राखेको छ भन्ने कुरा
राति हामीलाई राति तपाईँको लिस्ट बनाउँदाखेरि राति दुई बजी लिस्ट बनाउँदा उहाँहरूले भन्नुभयो आनन्दजी तपाईँहरू नाम राख्नु भएको रहेछ ठिकै छ तपाईँहरूले मलाई जिम्मेवारी दिनुभयो उहाँ भन्नुभयो यहाँ यति ठुलो भव्य तरिकाले यो अधिवेशनलाई सम्पन्न गर्नुभएकोमा यो च्याप्टरका सभापति ज्ञानेन्द्र कार्कीज्यू लगायत वेस्ट हरिबोल भण्डारीजी वेस्ट टेक्सास च्याप्टरका अध्यक्ष हरिबोल भण्डारीजी अस्टिन ट्याक्स च्याप्टरका सभापति प्रेमराज पाण्डेज्यू लगायत यहाँ ट्याक्ससमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी नेपाली काङ्ग्रेसमा माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण च्याप्टरका पदाधिकारी साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र एकचोटि उहाँलाई जोरदार तालीले उहाँलाई गर्नुपर्छ यति ठुलो मात्रामा तपाईँहरूले यति भव्यता साथ यो कार्य सम्पन्न गर्नुभयो तपाईँहरू बधाईका पात्र हुनुहुन्छ र त्यसपछि म अहिले सम्झिन चाहन्छु निर्वाचन कमिटीका आदरणीय दाईहरू हुनुहुन्छ लगेन्द्र पौडेल दाई डाक्टर अहमद पौडेल दाई उहाँको अहिले भर्खर फ्लाइट थियो उहाँ निस्किनु भयो त्यसपछि हुनुहुन्छ दाई आदरणीय दाई यज्ञमूर्ति आचार्यजी हुनुहुन्छ त्यसपछि आदरणीय दाई हाम्रो ज्ञानेश्वर अमाती दाई हुनुहुन्छ आदरणीय दाई चन्द्रशेखर यादव दाई हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु यो सहज थिएन तपाईँले यति एउटा गहन जिम्मेवारीलाई तपाईँको पार्टीको एउटा पार्टीले एउटा जिम्मेवारी दिएको महसुस गरेर तपाईँले जति रात दिन गरेर अहोरात खटेर तपाईँले यो निर्वाचनलाई सम्पन्न गर्नुभयो यहाँहरूलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र एकचोटि उहाँहरूलाई पनि ताली बजाइ दिनु देख्छु म एउटा सर्वसाधारण व्यक्ति यो देशमा म कुनै तपाईँको ठुलो मिसन लिएर आएन म जीविकापार्जन गर्न आएको व्यक्ति हो सर्वसाधारण परिवारको मान्छे म मेरो कुनै ठुलो मिसन थिएन म तर ममा एउटा खालको कमिटमेन्ट के थियो भने म जुन देशमा जान्छु आफ्नो काङ्ग्रेसको आइडेन्टिटी लिएर जान्छु म नेपाली काङ्ग्रेसको आइडेन्टिटी बोकेर हिँड्ने व्यक्ति भए हुनाले मैले यो देशमा आएर धेरै थोरै सानो ठुलो जति सके काम गरेँ मेरो आफ्नो बुद्धि विवेकले भएसम्म काम गरेँ म नेपाली काङ्ग्रेसको लागि सधैँ काम गरेँ र तपाईँहरूले आज यो अमेरिकाभरि रहनुभएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मेरा अग्रजहरूले मलाई यति ठुलो जिम्मेवारी दिनुभएको छ मलाई लाग्छ म यो जिम्मेवारी अब हिजोको दिनसम्म यो चुनाव जित्नु केही पनि होइन चुनाव जित्नु भने केही पनि यो आन्तरिक चुनाव हाम्रो आन्तरिक पार्टीको चुनाव हो यो कुनै हामीले तपाईँको अरू पक्षसँग जितेको छैन हाम्रो आफ्नै साथीहरूको बिचमा एउटा प्रक्रिया मगाए मात्र हो यहाँ कसैको जित भएको छैन कसैको हार भएको छैन आज हामीले सबैजनाले जितेको छौँ यो सङ्गठनमा सबैको जित भएको छ म त्यो साथीहरूलाई स्पेसली त्यो साथीहरूलाई सम्झाउन चाहन्छु जसले चुनावको प्रक्रियामा भाग लिनुभयो पार्टिसिपेट गर्नुभयो र प्रजातान्त्रिक पद्धतिलाई हाम्रो मातृ पार्टी नेपाली काङ्ग्रेसको त्यति ठुलो ऐतिहासिक पार्टी मुलुकको लोकतन्त्रको लागि लडेको त्यति ठुलो ऐतिहासिक पार्टीको हामी कार्यकर्ता यो पार्टीको कार्यकर्ता हामी यो प्रजातान्त्रिक पद्धतिलाई अपनाउनुपर्छ भनेर हामी जसरी तपाईँ यसमा आयौँ र सहभागी भयौँ म विष्णुजीलाई धन्यवाद दिन चाहन्छु डाक्टर अर्जुन बन्जाडीजीलाई धन्यवाद दिन चाहन्छु आएर तपाईँहरूले जुन खालको एउटा कल्चर संस्कार देखाउनु भयो यही नै हो हाम्रो कल्चर यही नै हो काङ्ग्रेस भनेको दिस इज द काङ्ग्रेस काङ्ग्रेसको कल्चर यही हो त्यही भएर अब आउने दिनमा मेरा टिममा विजय हुनुभएका सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु एकचोटि उहाँहरूलाई पनि जोडले ताली बजाइदिनुहोस् यो सङ्गठन सबैको साझा सङ्गठन हो नेपाली काङ्ग्रेसका आस्थावान साथीहरूको साझा सङ्गठन हो नेपाली काङ्ग्रेसलाई माया गर्ने आदरणीय अग्रजहरूको साझा सङ्गठन हो भन्ने हामीले फिल गराउने हाम्रो दायित्व हो यो सङ्गठन सबैको साझा हो यसमा हामी त एउटा प्रतिनिधि पात्र मात्र हौँ यो सङ्गठन तपाईँहरूकै हो यो सङ्गठनलाई कसरी हाँक्ने के गर्ने भन्ने कुरा तपाईँहरूकै मार्गदर्शन चाहिन्छ तपाईँहरूले हामीलाई खबरदारी गर्नुपर्छ तपाईँहरूलाई हामीले अगाडि बढाउनुपर्छ तपाईँहरूले हामीलाई सिकाउनुपर्छ त्यसपछि मात्र यो सङ्गठनको निर्माण हुन्छ हामी भनेको त यो कमिटीमा रहेका साथीहरू केही प्रतिनिधि पात्र मात्र हौँ मलाई लाग्छ अब यो सङ्गठन निर्माण हुने क्रममा छ अमेरिकामा हिजोको दिनमा जे जस्ता कुराहरू भए यति ठुलो मुलुकमा यति ठुलो प्रजातान्त्रिक मुलुकमा हामीले यो सङ्गठनको माध्यमबाट यहाँ बसेका नेपालीहरूको बिचमा यहाँ बसेका नेपालीहरूलाई कसरी समन्वय गरेर उहाँहरूको सुख दुःखमा सहभागी हुने र आफ्नो मातृपार्टीलाई र आफ्नो मातृभूमिलाई के गर्न सकिन्छ भन्ने कुरामा अब यो सङ्गठनले के लिनुपर्छ भन्ने लाग्छ मलाई अब यो सङ्गठनले गति दिनुपर्छ जस्तो लाग्छ अब हिजोको दिन जस्तो छैन हामी आपसमा रुमल लिएर आपसमा किचलमा फसेर यो सङ्गठनको नाम मात्र जनसम्म शक्ति मात्र छ भन्ने खालको अवस्था थिएन अब रहेको छैन अब हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको छ मलाई पूर्ण विश्वास छ यहाँहरूको साथ यहाँहरूको आशीर्वाद यहाँहरूको सद्भाव भएको खण्डमा हामी तमाम सबै साथीहरू जति छौँ हामीले यो सङ्गठनलाई एउटा हाइटमा लानेछौँ एउटा उचाइमा लानेछौँ हजुर दर्शकबिन हामी जनसम्पर्क समिति अमेरिकाको दोस्रो अधिवेशनमा निरन्तर आज दिनभरि विभिन्न अवस्थामा सुरुदेखि त्यसै गरी निर्वाचनको अवस्था र विभिन्न
एक्टिभिटिजहरू यहाँ लाइभ त्यसै गरी हामी रेकर्डेड र विभिन्न तरिकाले यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ र भर्खर मात्र जनसम्पर्क समिति अमेरिकाको यो दोस्रो अधिवेशन अब औपचारिक रूपमा समापन भएको छ र महासमिति सदस्य आनन्द विष्टको नेतृत्वमा नयाँ कार्य समिति जोइन गर्दै 29 सदस्यीय नयाँ कार्य समिति 3 वर्षको लागि आनन्द विष्टको नेतृत्वमा चयन गर्दै समापन भएको छ र यतिखेर आनन्द विष्ट भर्खर मात्र आफ्नो नयाँ नेतृत्व लिएर अगाडि बढ्दै हुनुहुन्छ र हामी उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छौँ। यतिखेर यहाँलाई कस्तो महसुस भइरहेको छ? सुरजी धन्यवाद, मलाई त अत्यन्तै खुसी लाग्यो तपाईँहरूले हाम्रो अधिवेशनमा आएर यति लामो समय दिएर पनि तपाईँको आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुपऱ्यो, हामीलाई सम्मान प्रकट गर्नु, त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु र अत्यन्तै खुसी छु म। यो हाम्रो पार्टी अन्तर पार्टीको यो चुनावी प्रक्रिया हो र यसलाई हामीले एउटा यो हाम्रो एकताको दोस्रो अधिवेशन थियो, अमेरिकाका विभिन्न 25 स्टेटबाट तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभयो, नेपालबाट हाम्रो नेपाली कार्यकर्ता प्रमुख आदरणीय तपाईँको पार्टी सभापति लगायत केन्द्रीय सदस्यहरूलाई आएर आफ्नो अवसर बढाउनुभयो र यो अधिवेशन अत्यन्त भव्यताका साथ र अत्यन्त सौहार्दपूर्ण वातावरणमा यो अधिवेशन सम्पन्न भयो। यसको म अत्यन्त खुसी छु, हर्षित छु। यहाँलाई धेरै धेरै बधाई छ, यहाँ सफल कार्यकाल रहोस्। यतिखेर जुन यहाँलाई निर्वाचनमा पराजित भनौँ अथवा यहाँ जुन निर्वाचनमा विजय हुन नसकेका साथीहरू त्यसै गरी विभिन्न समूहका साथीहरूलाई समेत यहाँ अगाडि बढ्नुपर्ने ठुलो च्यालेन्ज छ, यो च्यालेन्जलाई कसरी समेट्नुहुन्छ? यो एकदमै असल राम्रो प्रश्न गर्नुभयो तपाईँले। हाम्रो ठुलो चुनौती आएको छ हाम्रो सामने, किन यो हाम्रो सङ्गठन जनसङ्घ समिति अमेरिका भनेको यो तपाईँको यो कुनै स्टेटमा सीमित रहेको सानो सङ्गठन होइन, यो अत्यन्तै नेसनल वाइड एउटा ठुलो तपाईँको राष्ट्रिय स्तरको सङ्गठन हो र त्यो पनि 3 लाख नेपालीहरू अमेरिका छेउ हुन्छ, त्यसमा 3 लाख नेपालीलाई प्रतिनिधित्व गर्ने सङ्गठन हो र हाम्रो आफ्नो स्वयं मातृपार्टीलाई पनि प्रतिनिधित्व गर्ने सङ्गठन भएनाले यो सङ्गठनको ठुलो जिम्मेवारी छ। यो सङ्गठनलाई अहिले हामी प्रतिनिधि पात्रको रूपमा यो सङ्गठनको नेतृत्वको लागि हामी अगाडि आएका छौँ र हामीले यो सङ्गठनलाई कसरी तपाईँको यो भूमिमा यहाँ रहेका नेपाली दाजुभाइ लगायत यो यहाँको तपाईँको गभर्मेन्टदेखि लिएर यहाँका पोलिस लेभलकर्ताहरूसँग कसरी तपाईँको यो सङ्गठनलाई त्यहाँसम्म पुर्याउने त्यहाँसम्म आउटरिच गर्ने भन्ने कुरामा हामी अब गहन जिम्मेवारी आएको छ र अब हामीले हाम्रो सम्पूर्ण साथीहरूलाई मेरो टिममा रहनुभएका तमाम आदरणीय साथीहरूसँग मिलेर अब हामी चाँडै नै यो सङ्गठनलाई एउटा तपाईँको यो एउटा यसलाई गति दिने उसमा लागिरहेको छौँ र मलाई लाग्छ तपाईँको हामी चाँडोभन्दा चाँडो तपाईँको यति ठुलो मात्रामा हाम्रो सहभागिता भएको छ र अधिवेशनमा यति ठुलो यो सङ्गठनप्रति उत्साह छ, त्यसले अवश्य नै यसलाई हामीले अगाडि बढाउनु। हस्, धेरै धन्यवाद छ, यहाँको कार्यकाल निकै नै सफल रहोस्। नेपाली जनसम्पर्क समितिको यो चुनावी माहौल अनि अधिवेशनको माहौल कस्तो थियो यस विषयमा तयार पारिएको विशेष रिपोर्ट हामीले यहाँलाई देखायौँ। आनन्द विष्ट विजयी हुनुभएको छ, सम्पूर्ण विजयी महानुभावहरूमा व्हाइट माल टेलिभिजनको तर्फबाट हार्दिक बधाई। अनि आगामी दिनमा नेपाली समाजमा बसेर नेपाली समाजलाई अगाडि बढाउने कामहरू गर्दै जानुहोस्, हाम्रो यही कामना छ यहाँहरूलाई। त कार्यक्रम कमेन्ट्री हलसम्म यो कामना सँगसँगै मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को साता हामी फेरि पनि कार्यक्रम कमेन्ट्री हलसम्म यस्तै विभिन्न प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। बिदा माग्नुभन्दा अगाडि यहाँलाई हामी हाम्रो कार्यक्रमको ठेगाना दिन चाहन्छौँ। तपाईँ पनि कुनै ठाउँमा बस्नुहुन्छ, अमेरिका या क्यानाडाको कुनै राज्यमा बस्नुहुन्छ र तपाईँले गर्नुभएको गतिविधि कार्यक्रम कम्युनिटी हलचल मार्फत व्हाइट माल टेलिभिजनमा प्रसारण भएको हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो इमेल ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ communityhulchal@whitemall.tv अथवा sureshshahi@whitemall.tv तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। यसका अतिरिक्त कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा पनि हामीलाई तपाईँले इमेल गर्न सक्नुहुनेछ। त यो जानकारी सँगसँगै आजको लागि भने कार्यक्रम कम्युनिटी हलचलबाट क्यामेरा पर्सन क्रिस अनि म सुरेशलाई बिदा दिनुहोस्। अर्को साता हामी फेरि पनि उपस्थित हुने नै छौँ। व्हाइट माल टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।